ओलीजीको जान्छ के? त्यही प्राइम मिनिस्टरको कुर्सी हो नि। मैले अघि तपाईँलाई एउटा भने नि, यो जुन 65 नागेका जति पनि नेताहरू छन् होइन, तिनीहरूले आफूलाई बिर्सिए, चिन्न छोडे। हाम्रा जति पनि अहिलेका नेताहरू हुन्छन् उहाँहरूले आफूलाई चिन्न छोड्नुभयो। यु आर योर ओन बेस्ट जज। ओलीजीले म खड्गप्रसाद ओली भनेर बिर्सिनुभयो। हाम्रो के अरे प्रचण्डजीले म पुष्पकमल दाहाल भनेर बिर्सिनुभयो। मान्छे नै हो शैतान, मान्छे नै हो भगवान। जुन ठाउँबाट हामी पैदा भएर अहिले यस ठाउँमा पुग्यौँ त्यो ठाउँलाई बिर्स्यौँ। खड्गप्रसाद ओलीजीले म खड्गप्रसाद ओली भनेर बुझ्नु पर्यो। अब प्रचण्ड कहाँमा गएर उनीहरूले गर्ने हो भने भोलि ओलीलाई लडाएपछि है त्यो त कुमिन्डो फुट्यो नि। अगर राजा वीरेन्द्रले बहुदलीय पञ्चायती व्यवस्था दिएको भए, सुधारिएको पञ्चायती व्यवस्थाको बदलामा दिएको भएदेखि आजसम्म राज संस्था रहने थियो। भतेजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद भाइ। तपाईँले त्रिभुवनदेखि महेन्द्र वीरेन्द्र हुँदै ज्ञानेन्द्र चारवटा राजाको, मैले तीन भने तपाईँले चारवटा राजाको अनुभव बटुलिसक्नु भएको छ। दर्जनौँ प्रधानमन्त्रीहरूसँग तपाईँले बसउट गर्नुभएको छ, अनुभव बटुल्नु भएको छ र आजको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। अब मैले यहाँ जान्न कहाँ मन लाग्यो तपाईँसँग भने धेरै अगाडि नजाउँ, 7 सालको परिवर्तनदेखि यताकै कुरा गरौँ। नेपालको राजनीति विकृतिपूर्ण भयो, विसङ्गतिपूर्ण भयो भन्ने मात्रै सुन्छौँ, तर चुरो कुरो हामी के पत्ता लगाउँ भने यो विकृति विसङ्गति कहाँबाट, कसरी, कहिले, को मार्फत, किन सुरु भएको थियो? यहाँबाट सुरु गरेँ मैले। अब कहाँबाट कहिले सुरु गर्यो भनेर पनि अहिलेको प्रेजेन्ट सिचुएसनमा आउँ। यहाँ त आउँला नै हाम्रा म आउँछु। हाम्रा जति पनि अहिलेका नेताहरू हुन्छन् उहाँहरूले आफूलाई चिन्न छोड्नुभयो। एउटा अङ्ग्रेजीमा भनाइ छ, यु आर योर ओन बेस्ट जज। भनेको मेरो जज मै मात्रै हो। मैले आफूलाई जति चिनेको छु अरूले चिन्न सक्दैन। त्यस कारणले आज शेरबहादुरजीले म शेरबहादुर हुँ भनेर बिर्सिनुभयो। ओलीजीले म खड्गप्रसाद ओली भनेर बिर्सिनुभयो। हाम्रो के अरे प्रचण्डजीले म पुष्पकमल दाहाल भनेर बिर्सिनुभयो। अहिले उहाँहरू पनि यही ग्राउन्ड लेभलबाट उठेर गाउँघरको दुःख देखेर जनताको पिर मार्का जुन बेला अहिले पो तपाईँको चाहिँ मिडियाको समय आयो, बिजुली आयो, ट्रान्सपोर्टेसन यातायातको सुविधा भयो, नभए जुन बेलामा उहाँहरू र हामी सँगसँगै भनौँ न दुनियाँ देखेको थियो, त्यो दुनियाँ र आजको दुनियाँमा धेरै फरक छ। आज उहाँ त्यस बेलाको शेरबहादुरलाई बिर्सेर, त्यस बेलाको खड्ग ओली बिर्सेर, त्यस बेलाको माधव नेपाल बिर्सेर, त्यस बेलाको चाहिँ पुष्पकमल दाहाल बिर्सेर उहाँहरू भूतपूर्व प्राइम मिनिस्टर, उहाँहरूले आफूलाई प्राइम मिनिस्टरको हैसियतले चिन्नुहुन्छ। हाम्रो विकृति त्यहाँबाट सुरु भयो। त्यो हुनुको मेन कारण के हो भन्नुहुन्छ भनेदेखि एउटा मैले नोभेल पढेको थिएँ, द सरोज अफ स्याटर्न भन्ने। स्याटर्न भनेको शैतान, शैतानको पनि दुःख भनेपछि कस्तो होला अघि त मान्छे किन यस्तो हुन्छ भनेर त्यसले 2टा प्याराग्राफ लेखेको छ। त्यसमा के लेखेको छ भन्नुहुन्छ भने मान्छे जन्मिँदाखेरि क्रिएसनको सबैभन्दा प्योरेस्ट फर्म हुन्छ त्यो बच्चा। जब त्यो बढ्दै जान्छ, हुर्किँदै जान्छ, त्यसमा सेन्स आउँदै जान्छ, त्यसमा ज्ञान आउँदै जान्छ, त्यसले गल्ती गर्न थाल्छ। गल्ती गरेपछि त्यसले त्यसको चाहिँ रिपेन्ट गर्छ, भनेको मतलब महसुस गर्छ र माफी माग्छ कि आफूलाई सच्याउँछ। फेरि गल्ती गर्छ, फेरि सच्याउँछ। एवं प्रकारले जो सचिन्छ त्यो त सचिहाल्छ। एक खाले मान्छे के हुन्छ भनेदेखि गल्ती गर्दै गयो, यो त गल्ती गरे पनि केही नहुने रहेछ भनेपछि त्यहाँबाट मान्छेमा विकृति सुरु हुन्छ। त्यसपछि त्यसले अपराध गर्छ। त्यसले अपराध गर्दै गएपछि एउटा अपराधबाट उम्किन्छ, दोस्रो अपराधबाट उम्किन्छ। त्यसरी अपराध गर्दा गर्दै उसले आफूलाई इम्युन सम्झिन्छ कि मैले जे गर्दा पनि हुँदो रहेछ, म त त्यति पावरफुल छु भनेपछि त्यसपछि त्यो मान्छे शैतान हुन्छ। त्यो किताबको मर्म त्यो हो। हाम्रा अहिलेका नेताहरूले त पहिलेको देखेको छ, भाइहरूले जस्तो अहिलेको युवा वर्गले सहरमा जन्मिएका
यहाँ बिजुली देखेका, हामीले त बिजुली पनि देखेका थिएन नि। हामी त इन्डियामा पढ्न जाँदाखेरि बिजुली देखेँ, नेपालमा बिजुली थिएन, टुकी बाल्थ्यौँ, ल्याम्प बाल्थ्यौँ, मेन्टोल बाल्थ्यौँ, त्यस्तो जमाना थियो। पेट्रोल के अरे मट्टीतेल बाल्थ्यौँ हामी, कालो मट्टीतेल हुन्थ्यो, रातो मट्टीतेल भन्थ्यो, सेतो मट्टीतेल भन्थ्यो। एउटाले बेसी धुवा पर्थ्यो, एउटाले कम धुवा पर्थ्यो। हामी त्यसोबाट हुर्केका मान्छेहरूले हामीहरू नेपाल के हो, त्यो माटो के हो, त्यो माटोमा के उम्रिन्छ, त्यो माटोलाई हामीले कसरी सदुपयोग गर्नुपर्छ भन्ने अनुभव गरेर आएका यी नेताहरूले आजको परिस्थितिमा गाउँघरमा मान्छे भोकै मर्नु, गाउँघरमा काम नहुनु, मान्छे बेरोजगार हुनु, अहिलेको कोभिडले त झन् मान्छेलाई चाहिँ शिथिल पार्थ्यो। त्यो चिज किन यिनीहरूको दिमागमा आउँदैन, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। जुन दिन आफूले आफूलाई चिन्छन्, यी नेता चाहे जो पावरमा छन्, चाहे जो उसमा छन्, के अरे विरोधमा छन्, होइन, ती सबैले आफूले आफूलाई चिनुन् न। मान्छेले म यसलाई सिद्ध्याउँ, मान्छे नै हो शैतान, मान्छे नै हो भगवान। हामीहरूको दर्शन शास्त्रमा के भन्छ भने शुद्ध आत्मा भनेको नै भगवानको बास हो। मन्दिर भनेको त्यही हो। हामी त मन्दिरमा गएर आफ्नो प्रकट गर्छौँ, केही माग्छौँ, कसो गर्छौँ। साधु सन्तहरूको चाहिँ आत्मा साफ भएको हुनाले उनीहरूलाई हामीले भगवानको रूपमा गरेको छ। त्यो चिज हाम्रो अहिले 70 नाग्न आँटेका, 70 नागेका या 65 नागेका नेताहरूमा त्यो ज्ञान नआउनु नै आजको हाम्रो नेपाली समाजको दुःखको कारण हो। अब नि त्यो ज्ञान उनीहरूमा आएन, तर उनीहरूमा के ज्ञान आयो भने 7 सालभन्दा अगाडि राणा शासन थियो, राणा शासन हटाउनुपर्छ भने प्रजातन्त्र आयो, जनताले सुख पाएन। विकृत त्यो बेला पनि थियो, 17 साल घट्यो, 36 सालको जनमत सङ्ग्रह भयो। यी सबै कुराले भएन। अब 46 सालको परिवर्तनपछि त बहुदल आउँछ, प्रजातन्त्र आउँछ, सबैको लागि समान व्यवस्था हो हुन्छ भने त्यो पनि भएन। 62-63 मा फेरि जनताले आन्दोलन गर्नु पर्यो। 62-63 पछि त गणतन्त्र आउँछ, के नहुन्छ। अब त सबै भइगयो भने केही कुराको पनि समाधान नभएर झन् फोहोरको डङ्गुर जस्तो त्यो थुप्रो समस्याको थुप्रो किन चाङ लाग्यो, किन त्यो समाधान हुन सकेन? यही हो कारण, नेताहरू नसुध्रेर हो? होइन, मैले अघि तपाईँलाई भने नि, मान्छे गल्ती गर्दै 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 पश्चाताप नगर्दाखेरिको यो विकृति आएको। यहाँ त कति नेताहरू त खराबबाट त शैतान भइसकेका छन् नि। त्यो त मैले कसैको नाम लिइराख्नु पर्दैन अघि। त यो चिज किन आयो भने प्रजातन्त्र के हो भन्ने कुरा हाम्रा नेताहरूले बुझाउन सकेनन्। जुन एउटा फेज थियो, जस्तो बीपीको फेज, पुष्पलालजीको फेज, मनमोहनजीको फेज, हाम्रो चाहिँ कर्मचारीहरूको फेज, गणेश मानजीको फेज, किशनजीको फेजका जुन चाहिँ नेताहरू थिए, उनीहरूले सङ्घर्ष गरेर आएका थिए र उनीहरूले आफूलाई बिर्सेका थिएनन्। यदि बिपीले म चाहिँ प्राइम मिनिस्टर हुँ भनेर मात्रै गरेको भएदेखि बिपीलाई पनि आज मामाना भन्ने थिएनन् मान्छेले। अहिलेका हाम्रा नेताहरूलाई के भयो भनेदेखि हामीहरूले त्यो जुन ठाउँबाट हामी पैदा भएर अहिले यस ठाउँमा पुग्यौँ, त्यो ठाउँलाई बिर्स्यौँ। खड्गप्रसाद ओलीजीले म खड्गप्रसाद ओली भनेर बुझ्नु पर्यो, शेरबहादुरले म डडेलधुराबाट आएको मान्छे भनेर बुझ्नु पर्यो। त्यस बेलाको डडेलधुरा कल्पना गरौँ न। तर नि तपाईँले भने ठिक छ, 46 सालमा पनि यिनै नेता थिए, अगाडि नजाउँ। 46 सालमा यिनै नेताले जनतालाई विभिन्न किसिमका आश्वासन दिए, जनतालाई सडकमा उतारे, दर्जनौँ मान्छेको मृत्यु भइसकेपछि प्रजातन्त्र आयो। 62-63 मा तिनै नेताले भन्दा जनता आए। अब त्यति बेला यिनै नेता जनताका प्रिय पात्र हुने, अहिले नेता व्यवस्था दल सबै चाहिँ अप्रिय भएर फेरि सडकमा जनता आउनुपर्ने किन यस्तो भयो भने कि मैले उनीहरूले त बिर्से, ल ठिक छ, मैले त्यही छ भने आखिर नेताले गभर्न गर्ने हो, कुनै पार्टीले सरकार चलाउने हो। प्रजातन्त्र भनेको त त्यो हो नि त। बहुदल 46 सालै लिनुहोस् न, होइन, 46 सालमा हाम्रो बहुदल स्थापना भयो, पुनर्स्थापना भयो। 17 सालदेखि लिएर 46 सालसम्म पञ्चायती व्यवस्था भयो, एकतन्त्रीय पञ्चायती व्यवस्था भयो। जहिले पनि आन्दोलन हुन्छ त के अरे
एकतन्त्रीय या अन्यायको अगेन्स्टमा हुन्छ। बिना कारण आन्दोलन हुँदैन, कसैको लहरमा आन्दोलन हुँदैन, कसैलाई प्राइम मिनिस्टर हुनको लागि या सत्ता कब्जा गर्नको लागि आन्दोलन हुँदैन। जबसम्म जनताको कुरा नउठाइकन, जनताको पिर मार्का नभइकन मान्छे सडकमा त आउँदैन नि। जुन भिडमा उसले सुन्नुपर्ने चिज त्यो चिज नै सुन्न नसक्ने, बाटो देख्न नसक्ने हो भनेर भने त्यसमा किन जान्छ मान्छे? तपाईँ एउटा सानो हाम्रो सामाजिक संरचनामै भन्नुहोस् न, हाम्रा बुढाबुढीहरू पुराण सुन्न जान्छन्, सप्ताह सुन्न जान्छन्। किनभनेदेखि उनीहरूले त्यो जिन्दगीको लास्टमा त्यसमा अब हामीहरूले के गर्नुपर्छ, कसरी हुन्छ, यो लाइफ आफ्टर लाइफ, जिन्दगी पछिको के हो भनेर त्यो चिज बुझ्नलाई सुन्नलाई त्यो एट्र्याक्सन नभए मन्दिरमा किन जाने, कुनै के अरे प्रवचनमा किन जाने? कुनै एट्र्याक्सन हुनु पर्यो अघि, या त निराशाता हुनु पर्यो, आक्रोश हुनु पर्यो। अहिले हाम्रो देशमा जतिवटा क्रान्ति भयो, पहिलो क्रान्ति 7 सालमा भयो, त्यो एकतन्त्रीय राणा शासनको अगेन्स्टमा भयो। त्यसपछि लाङठाङ गरेर चल्दै 15 सालमा आएर पार्टीको चुनाव भयो, बिपी प्राइम मिनिस्टर हुनुभयो। 17 महिनामा नै उहाँलाई राजा महेन्द्रले हटाएर चाहिँ 30 वर्षसम्म चाहिँ पञ्चायती व्यवस्था चलाउनु भयो। त्यहाँ के अरे कङ्ग्रेसलाई, अरू बहुदलवादीहरूलाई त अराष्ट्रिय तत्त्व भन्थे। आफ्नै देशको मान्छेलाई अराष्ट्रिय तत्त्व भनेपछि त कतिसम्म सहन्छ मान्छेले? त्यसैको विरोधमा चाहिँ जनता उठेका हुन्। हामी अराष्ट्रिय तत्त्व होइन, हामी चाहिँ प्रजातन्त्रवादी हो र त्यो गर्यो। त्यसपछि 46 साल आयो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, 46 सालको आन्दोलनमा म 36 सालको गर्छु तपाईँलाई। जनमत सङ्ग्रहको जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्था दिएको थियो राजाले। त्यसमा पार्टीहरूले मागेको एउटै चिज थियो, हामीहरूलाई दल खोल्न पाउने स्वतन्त्र, दलको आधारले होइन, आफ्नो चुनाव चिन्ह, देशभरि एउटै चुनाव चिन्हले लड्न पाउनुपर्ने र वर्गीय सङ्गठनको चाहिँ सदस्य हुन नपर्ने त्यो चिज भइदिएदेखि हामी लड्छौँ भनेर त सबै दलले भनेको हो नि त। तर त्यो पाएन। आज कङ्ग्रेसले अहिले रुख छाप्छ भनेर भने 12मा घोडा छापमा लड्नुपर्ने, अर्को ठाउँमा गएर रुख छापमा लड्नुपर्ने गरेर त्यसरी भएको हुनाले उनीहरूको पहिचान मेटाइदियो। राजा वीरेन्द्रको सबैभन्दा ठुलो गल्ती के हो र राज संस्थाको पतनको पनि मेन बिउ चाहिँ के हो भनेर भनेदेखि त्यतिखेरै चाहिँ दल खोल्न दिने र बहुदलीय चुनाव भएको भए प्रजातान्त्रिक पञ्चायती बहुदलीय सिस्टम भनेर नाम राखिदिएको भए यी दलहरूले पनि प्र्याक्टिस गर्न पाउँथे। वीरेन्द्र कसैको प्रेसरमा थिए अथवा वीरेन्द्रको वरपर अब त्यति बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापा पञ्चायतलाई जिताउनलाई मुख्य भूमिका खेल्ने, आफै पनि वीरेन्द्र कमजोर थिए। रानी ऐश्वर्यको अर्कै सोच थियो। रानी ऐश्वर्य त्यति बेलासम्म अहिले जसरी नेताहरूका श्रीमतीहरू विकृत भएका छन्, पैसामा, भ्रष्टाचारमा, नियुक्तिमा जसरी डुबेका छन्, पञ्चायतको उत्तरार्धतिर रानी ऐश्वर्य त्यही अवस्थामा थिइन् र वीरेन्द्रलाई कमजोर बनाउनेमा रानी ऐश्वर्यको पनि हात छ। सँगसँगै त्यति बेलाका जो दरबारका निकट भएर प्रधानमन्त्री हुने, मन्त्री हुनेहरू थिए, तिनीहरूले वीरेन्द्रलाई बिगारे भन्छन् नि, हो त्यो त हो नि। के थियो त्यति बेला? त्यो त हो नि। मैले अघि पनि भने नि, मान्छेले गल्ती, बिचरा राजा वीरेन्द्रले गल्ती महसुस गरे पनि गल्ती महसुस गर्न दिएनन्। अघि राजा वीरेन्द्रले जन्म सङ्ग्रह दिएको हो नि त। जन्म सङ्ग्रहको बेलामा कुनै आन्दोलनको कारण के हो थाहा छ तपाईँलाई? के भनिदिनुहोस् त, त्यो के थियो? त्यो जुल्फिकर अली भुट्टोलाई पाकिस्तानमा जियाउल हकले फाँसी दियो, बुझ्नु भएन? त्यसको अगेन्स्टमा स्टुडेन्टहरू उठे। हेर्नुहोस्, अघि स्टुडेन्टहरू उठ्दाखेरि चाहिँ अनि सबैले चाहिँ अब हामी कहाँमा पनि त्यही हुन्छ होइन, फाँसी हुने हो, बिपीलाई फाँसी हुने हो, गणेश मान्जीलाई, पुष्पलालजीलाई सबैलाई फाँसी हुन्छ भन्ने भएपछि प्रजातन्त्रवादी उठे। त्यस्तो फाँसी सिस्टम यहाँ किन? बिपीलाई त फाँसी दिएकै थियो नि त, मतलब कोर्टको रुलिङले होइन। तर त्यसैको अनुमा गइसकेपछि राजा वीरेन्द्रले जन्म सङ्ग्रह दिएका हुन्। त्यो
उसले नचाहिकन पनि दरबारले भनौँ न होइन ईश्वरीय त्यहाँको एक खालको शक्ति जहाँ पनि तपाईँ अहिले नै हेर्नुहोस् न जो प्राइम मिनिस्टर हुन्छ त्यसको वरिपरि एउटा घेरा हुन्छ क्या लक्ष्मण रेखा जस्तो त्यहाँ जसले त्यो लक्ष्मण रेखाबाट चाहिँ नजल्ने मान्छे मात्रै भित्र आउँछ भनेको मतलब त्यो प्राइम मिनिस्टरको नजिकको मान्छे मात्रै आउँछ बाहिरको मान्छेलाई त्यो लक्ष्मण रेखाले त छिर्नै दिँदैन वीरेन्द्र पनि घेराबन्दीमा थिए किन घेराबन्दी नभएको भए त मैले भनिहालेँ नि 46 सालमा अगर राजा वीरेन्द्रले बहुदलीय पञ्चायती व्यवस्था दिएको भए सुधारिएको पञ्चायती व्यवस्थाको बदलामा दिएको भएदेखि आजसम्म राज संस्था रहने थियो वीरेन्द्रलाई घेराबन्दीमा पार्नेहरू को थिए ती आजको पुस्ताले जान्नुपर्छ किन घेराबन्दीमा पारेको थिए के थियो त्यो घेराबन्दीमा पार्नुको कारण घेराबन्दी त मान्छे किन पार्छ आफ्नो स्वार्थको लागि को थिए त्यति बेलाका पात्रहरू भनिदिनु न अब त्यसरी त म डिटेलमा म पनि भन्न सक्दिनँ कसैलाई पिन पोइन्ट गरेर तर पञ्चायती व्यवस्थाको दुश्मनै पञ्चायती व्यवस्था हो रानी ऐश्वर्याबाट नि अप्ठ्यारो थियो वीरेन्द्रलाई अब सुन्दा त त्यही भन्छ नि त पछिल्लो चरणमा विकृत भएको यो अघि मैले भने जस्तो लेनदेन भ्रष्टाचार नियुक्तिमा पैसा लिएर नियुक्ति गर्ने अहिले जसरी छ त्यति बेला पनि त्यो दरबारभित्र अहिलेको त जुन छ त्यसको त 1/10 पनि थिएन पञ्चायती व्यवस्थामा पञ्चायती व्यवस्थामा डर थियो अलिकता राजा माथि थिए त्यस कारणले पञ्चायती व्यवस्थामा डर थियो हेर्नुहोस् अघि खान्थे मान्छेहरूले तर के खान्थे भनेदेखि डराएर खान्थे तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस् है गिरिप्रसाद बुढाथोकी भन्ने मन्त्री हुनुहुन्थ्यो वन मन्त्री म त फरेस्ट कन्ट्र्याक्टर भएको हुनाले मेरो गिरिप्रसादजीसँग राम्रो थियो है अनि प्रयागराज पाण्डे भन्ने चाहिँ वन सचिव हुनुहुन्थ्यो हेर्नुहोस् अनि यिनीहरूले नयाँ किसिमको एउटा सिस्टम के अरे प्लट बेच्ने जङ्गल बेच्ने काठ बेच्ने एउटा नयाँ सिस्टम लगाएर चाहिँ प्लट सिस्टम चाहिँ तपाईँको मूल्याङ्कनमा दिने भए अक्सन नगरेर दिने भए त्यो साइन गर्नको हाम्रो प्रयागराज पाण्डेजीसँग मेरो राम्रो सम्बन्ध थियो उहाँसँग है उहाँले साइन गर्नुभयो के गरिदिनु भयो होइन अनि पैसा पनि गरेपछि उहाँ त 9:30 बजे भात खाएर हिँड्ने गिरिप्रसाद बुढाथोकी अफिसमा मन्त्रीजी अफिस गइसकेपछि हाम्रो प्रयागराजजी पुग्नुभयो उसकामा के अरे गिरिप्रसाद मन्त्रीकामा र मन्त्राणीजीलाई 3 लाख रुपियाँ दिनुभयो त्यस बेलाको 3 लाख भनेको अहिलेको त्यस बेलामा 300 रुपियाँ कि 250 रुपियाँ तोला सुन थियो हेर्नु है 3 लाख दिनुभयो बेलुका मन्त्रीजी फर्केपछि स्वास्नीले के भन्नुभयो भने त्यो सचिव भन्ने आएको थियो होइन उहाँहरू त सिधा सादा गाउँका मान्छे है सचिव भन्ने आएको थियो त्यसले यो दिएर गएको छ भनेर भन्नुभयो त्यो लिएर चाहिँ गिरिप्रसाद सिधै दरबारमा गएर सरकार यो मलाई सचिवले ल्याएर यो दियो यो कहाँ टक्राउँ भनेर भने त्यस्ता मन्त्री पनि थिए नि तर राजाले के हुकुम भने यो तिमी नै राख भनेर त्यस्तो पनि थियो जमाना अर्को म तपाईँलाई परशुनारायणजीको किस्सा सुनाउँछु है म त परशुनारायण ग्रुपको मान्छे हुँ उहाँ मन्त्री हुनुभयो वाणिज्य मन्त्री हुनुभयो त्यस बेलामा कोटा सिस्टम थियो चिनीको कोटा हुन्थ्यो सिमेन्टको कोटा हुन्थ्यो अनि कोटा सिस्टम जसले कोटा पाउँथ्यो त्यसले चाहिँ नजराना दिन्थ्यो भनौँ न तपाईँ घुस भन्नुहोस् या के अरे सेवा शुल्क भन्नुहोस् जेसुकै भन्नुहोस् त्यो दिन्थ्यो है अनि एउटा कोटामा टनको चाहिँ 400 कि कति दिने भयो क्विन्टलको भनेर चाहिँ आयो अब हाम्रो चौधरी त अलिक सोझो उहाँले राजा वीरेन्द्र कहाँ गएर भन्नुभयो सरकार यति दिँदैछ 40 कि 45 कति हो दिँदैछ के गरौँ सरकार कहाँ बाहुली टक्राउँ भनेर भने राजा वीरेन्द्रले के भनेको थाहा छ मैले त 55 पो सुनेको मन्त्री मिनिस्टर भनेर भनिदियो भनेपछि अब योभन्दा बेसी व्याख्या नगरौँ त्यसो हो भने त्यो इमान्दारिताको पराकाष्ठा नै रहेछ त त्यति बेला त मन्त्रीहरूमा त्यो मन्त्री डराउँथ्यो नि अब कर्मचारी तहमा पनि त्यस्तै थियो होला अहिले जस्तो थिएन अब भनिदिनुहोस् त्यो अवस्था त्यो इमान्दारिता त्यो छोडेर 46 सालको परिवर्तन पछि त हामीले देखिरहेछौँ किन चाहियो त हामीलाई 46 सालको परिवर्तन र रक्त रञ्जित भएर मान्छेहरूले ज्यान गुमाउनु पर्यो त्यो परिवर्तनले त आखिर त्यसको कारण छ
अघि त्यो त्यो जुन सुशासन भनौँ या जे शासन भनौँ जनताकोमा पुगेन क्या। राज्यको काम के हो भनेर भने जुन सहुलियत दिन्छ, जुन सेवा दिन्छ, जुन आर्थिक विकास गर्छ त्यो जनतासम्म पुग्नुपर्छ। यहाँ टाठाबाठाले काठमाडौँभित्रै घर बनाए, सबै चिज गरे, त्यो पैसा यहीँको यहीँ रह्यो, गाउँमा जाने पैसा गएन। तपाईँलाई म एउटा इन्डियाको किस्सा सुनाउँछु। म राजीव गान्धी प्राइम मिनिस्टर थियो, ऊ पनि सोझो पाइलटबाट आएको। उसको फर्स्ट रियाक्सन के थियो भनेर भने हामी कहाँबाट 1 रुपियाँ चाहिँ हामी पठाउँछौँ गाउँको लागि, कुनै प्रोजेक्टको लागि, पुग्दा पुग्दा 18 पैसा मात्रै पुग्छ भन्यो राजीव गान्धीले। पञ्चायती व्यवस्थामा पनि त्यही भएको हो नि त। पञ्चायती व्यवस्थामा पनि एक दिन यस्तो आयो जब चाहिँ जुन पकड थियो दरबारको, त्यो पकड कमजोर हुन गयो। किनभने दरबारीहरूले नै त्यो गर्न दिएन। नभए राजा वीरेन्द्रको पालामा त उनको त ऊ पढे लेखेका मान्छे हुन्, नर्थ पोइन्टमा पढेको। म पनि उनी कलेजमा स्कुलमा पढ्थेँ, म कलेजमा पढ्थेँ अघि। म कलेजमा पढ्न जाँदाखेरि उहाँका भाइहरू चाहिँ थिए होइन, उहाँ चाहिँ पास आउट गरेर गइसक्यो। म बिएससीमा पढ्थेँ त्यतिखेर नर्थ पोइन्टमा। त उनले त 5 विकास क्षेत्र बनाएको थियो नि त अघि, 14वटा अञ्चल बनाएको थियो नि त। त्यो त गभर्नेन्सको एउटा सिस्टम हो नि त अघि। उहाँले के गरेको थियो राजा वीरेन्द्रले भनेदेखि सबै ठाउँको एउटा कुनै चिजमा चाहिँ स्पेसलाइज्ड होस्। जस्तो अलैँची छ भने अलैँची भयो, इलाममा के अरे चिया हुन्छ भने चिया, यो राजा वीरेन्द्रको देन हो है। तर के भयो भनेर भनेदेखि यहाँ बसेका मान्छेले पहिले कम, मैले सुरुमै भने नि, मान्छेले एउटा गल्ती गर्छ, डराउँछ, माफी माग्छ। गल्ती गर्दा गर्दै अब त जे गरे पनि हुन्छ भनेर भनिसकेपछि त्यस बेलामा लास्टमा त छाडा भयो नि त पञ्चहरू। भनेपछि पञ्चायत ढल्नुको कारण पञ्चायतै हो। पञ्चायतै हो नि। अब भनिदिनुहोस्, ल ठिक छ, पञ्चायत ढल्यो, वीरेन्द्रले जनताको लागि गर्न खोज्दै पनि वीरेन्द्रभन्दा तल जसले वीरेन्द्रलाई सहयोग गर्नुपर्ने थियो उनीहरूको सहयोग नपाएपछि त्यो अवस्था भयो। अब 46 सालमा बहुदल आइसकेपछि 46 सालको बहुदल पनि विकृत भयो। राजा ज्ञानेन्द्रले टेक ओभर गर्नै पर्यो 59 मा आएर। त्यो बहुदल चाहिँ किन विकृत भएको थियो? गिरिजाप्रसाद कोइरालाहरूलाई प्रजातन्त्र ल्याए बापत र काङ्ग्रेसले राणा शासनसँग लडे बापत त जनताले त एकमानाको सरकार बनाउन स्पष्ट बहुमत दिएकै थिए। गिरिजाप्रसाद कोइरालाले कहाँ के गल्ती गरेर आज गिरिजाप्रसादलाई, तपाईँ त नजिकबाट गिरिजाप्रसादसँग काम गरेको, गिरिजाप्रसादसँगको काम नगरेको चिनेको गिरिजा जिल्ला भनौँ न, गिरिजा जिल्लाको यी सबै भएको यो कहाँबाट बिग्रिन सुरु गर्यो बहुदल आएपछि? पहिलो बहुदलको विकृत बिउ चाहिँ के थियो? हेर्नुहोस्, पार्टी सिस्टमको डाउनफल होइन, त्यसको पतन गुटबाट सुरु हुन्छ। जहाँ गुट भयो त्यो पार्टीको डाउनफल सुरु भयो। 46 सालमा 48 सालमा भनौँ न, 47 मा संविधान बन्यो, 48 सालमा जब गिरिजाबाबु फर्स्ट टाइम प्राइम मिनिस्टर हुनु, एकमानाको बहुमत एकदमै सुविधाजनक बहुमत थियो। सुविधाजनकै भनौँ, त्यस बेलाको हिसाबले सुविधाजनकै हुँदाखेरि उहाँको र किशनजी र हाम्रो गणेश मानजीको अघि जस्तो अहिले यहाँ परिराखेको छ त्यस्तै किसिमको टसल पर्न थाल्यो है। त्यसमा मेरो आफ्नो रिडिङ के छ भन्नुहुन्छ भने गणेश मानजी के अरे अस्वाभाविक माग राख्ने मान्छे होइन, प्राइम मिनिस्टर देख्दा त नखाने मान्छेले। र किशनजी पनि सन्त मान्छे हुन् है, उहाँले पनि नचाहे। तर के हुन्छ भनेर भने यो चाहिँ मान्छे सही हो, यसलाई गर्नुहोस्, तपाईँ यो नीति गर्नुहोस् भनेर भन्दाखेरि त्यो चिजमा गिरिजाबाबुले आफूलाई हस्तक्षेप सम्झिनुभयो है। हस्तक्षेप सम्झिसकेपछि 110 जना थिए सांसदहरू, 74 र 36 भए। म मजाको कुरा भन्छु, त्यतिखेर म अलिक यङै थिएँ। म हेर्नुहोस् 46 साल भने 30 वर्ष पहिलेको कुरा, म यङै थिएँ भनौँ न अघि। त्यतिखेर मैले कङ्ग्रेसियाहरू आफ्ना दौतेरीहरूलाई भनेको थिएँ, गिरिजाबाबुलाई गएर भन न अघि
के अरे संसदीय दलमा चाहिँ उ गर के अरे भोटिङ गरौँ, विश्वासको मत लिउँ संसदीय दलमा, किन मध्यावधिमा जाने, भङ्ग गर्नु हुँदैन, पछि अप्ठ्यारो पर्छ भनेर मैले भने। त्यो किन भन्यो भने त्यतिखेरै गिरिजाबाबुले त्यो गर्नुको 1 महिना अगाडि कि 15 दिन अगाडि इङ्ल्यान्डमा जन मेजर भन्ने प्राइम मिनिस्टर थिए, उसको अगेन्स्टमा पनि त्यही भयो। उसले के गर्यो भने आफ्नो संसदीय दलमा गए, विश्वासको मत लिए, सिद्धिको। अब 74 थियो नि त, 36ले त जित्न सक्ने कुरा त थिएन। त गिरिजाबाबुले त जानै पर्ने थिएन, गिरिजाबाबुको सबभन्दा ठुलो ब्लन्डरै त्यो हो। त्यसपछि गुटमा गयो, त्यसपछि किसनजीहरूसँग लागेर चाहिँ घडी छापमा चाहिँ अर्कै कङ्ग्रेसहरू गए, त्यस कारणले कङ्ग्रेस हारेको हो नि त। सिद्धान्त हटेर जब गुटमा जान्छ त्यसैखेर पार्टीको नाश हुन्छ। यसको कारक गिरिजा नै हुन्, काङ्ग्रेसको यो आजको अवस्था जुन अवस्था छ नि काङ्ग्रेस। गिरिजा पात्र हुन सक्छन्, किनभने मान्छे त परिस्थितिले जन्माउँछ क्या, कुनै पनि चिज। उहाँले आफूलाई सिक्योर सम्झिनु भएन, मलाई जे गर्न दिनुपर्ने छ यी दुईजनाले मलाई गर्न दिँदैनन् भन्ने उहाँलाई लाग्यो होला, नलागिकन त गर्नु भएन। अब बहुदल आइसकेपछि 48 को चुनाव पछिकै अवस्था हेर्ने हो भने अलिकति विकासको सुरुवात भएको देखिँदो रहेछ क्या। जब ब्याङ्किङ सेक्टरमा पनि प्राइभेट ब्याङ्कहरू खुल्न थाले, सञ्चारको क्षेत्रमा निजी क्षेत्रमा सञ्चार माध्यमहरू खुल्न थाले, विद्यालय, क्याम्पस, सूचना प्रविधिको हरेक कुराको विकास भएको त रहेछ नि पहिलो अवधिमा। तर गिरिजाप्रसादले संसद विघटन गरिसकेपछि त्यसपछि अर्को विकृति सुरु भएर राजा ज्ञानेन्द्रले टेक ओभर लिँदासम्म त देशको अवस्था अस्तव्यस्त नै भयो नि। त्यसकारण गिरिजालाई लिन मिल्दैन र एउटा कारक तत्त्व संसद विघटन नगर्दा भए त कोर्स अर्कै। गिरिजालाई मात्रै किन दिने नि, शेरबहादुरजीलाई किन नदिने? हाम्रो त्यतिखेरको चाहिँ माधव नेपाल हुनुहुन्थ्यो होइन, मनमोहनजी पछि जब प्राइम मिनिस्टर हुनुभयो त्यसपछि माधवजी त हुनुहुन्छ नि, पार्टी महासचिव हुनुहुन्थ्यो नि मदन भण्डारी पछि, उहाँलाई किन नदिने होइन, ओलीजीलाई किन नदिने होइन, अरू शेरबहादुरजीलाई किन नदिने? के भयो भन्नुहुन्छ भने त्यसपछि गएर पार्टी सबैका लथालिङ्ग भएर गुट भएर कहिले लोकेन्द्रबहादुर प्राइम मिनिस्टर हुने, कहिले सूर्यबहादुरजी प्राइम मिनिस्टर हुने। त्यसको लागि त 46 साल गरेको थिएन नि त। मान्छेको जब मैले अघि नै सुरुमा नेताकोले आफूलाई चिन्न छोडे, जब गल्ती गर्दा गरेर चाहिँ गल्ती पचाउन थाल्छ त्यसपछि त्यो नेताको पतन हुन्छ। तर यिनीहरूले जस्तो संसदीय व्यवस्थालाई काङ्ग्रेसले आफ्नो मार्गनिर्देशक सिद्धान्त मान्छ, संसदीय व्यवस्था नै जननी, बेलायतबाट आएको संसदीय व्यवस्थालाई काङ्ग्रेसले यहाँ चाहिँ आफू संसदीय व्यवस्थाको मुख्य हिस्सेदार त काङ्ग्रेसले ठान्छ नि त। तर विचार गरौँ त 2048 सालदेखि 2059 सालसम्म भनौँ कति विकृति भए, सुरा सुन्दरी त्यही बेला भए, पजेरो काण्ड त्यही बेला भए, बैङ्कक काण्ड त्यही बेला भए, यी सारा कुरा त भित्राकै हो नि त यिनीहरू। त्यही त जब गुट भएर पार्टी फुट्छ त यो त विनाशको बाटो त हुँदै हो नि। म तपाईँलाई एउटा मजाक कुरा सुनाउँछु। जब राजा ज्ञानेन्द्रले टेक ओभर गरे त्यो बेलामा म श्राद्ध गर्दै थिएँ बुवाको। 1 घन्टा 1.5 घन्टा भइसक्यो, घन्टी बज्दैन टेलिफोनको, नभए मेरो टेलिफोनको घन्टी 1.5 घन्टा चाहिँ कहिले पनि साइलेन्ट रहँदैन थियो राति बाहेक है, कसै न कसैले फोन गरिराख्थ्यो। जब श्राद्ध सिद्धिएर हिँडेपछि मैले चाहिँ के भने त्यो फोनको चाहिँ पैसा तिरेनौ कि लाइन काट्यो कि भनेर मैले सोधेँ होइन, हिजो मात्रै तिरेको कसरी काट्यो होला भनेर मैले चाहिँ फोन डेड भयो। मैले भने गजब रहेछ, मेरो एरिया मात्रै हो कि भनेर अरूहरूलाई पनि सोध्न थालेँ। त्यतिखेर मोबाइल त थिएन है, गइसकेपछि सबैको डेड हो कि। त्यसपछि कु भयो भन्ने कुरा आयो, हेर्नुहोस् है, कु भन्ने आएपछि म यहाँ बानेश्वरमै बस्थेँ। अनि 32 पुतलीको चोकमा गएँ, त्यहाँ कङ्ग्रेसियाहरू फेला पऱ्यो, ल राजाले सिद्ध्यायो, प्रजातन्त्र सिद्ध्यायो भन्थे। मैले ती कङ्ग्रेसियाहरूलाई के भने ठिक गरेँ साले तिमीहरूलाई। किन ठिक गर्यो भने तिमीहरूले 46 सालदेखि अहिलेसम्म जुन कुकर्म गर्यौ, जनतालाई केही पनि दिएनौ र माओवादी जन्माइदियौ तिमीहरूले। किन जन्माइदियो भने जनताले पाएन, त्यस कारणले माओवादी जाग्न पायो। जनताले पायो भने माओवादी जाग्ने नै थिएन। त राजाले कमसेकम आश चाहिँ दिलाइदियो ज्ञानेन्द्रले।
तिमीहरूले पनि आश दिलाएको हो 46 सालमा। राजा ज्ञानेन्द्रले पनि आश दिलाइदियो। अब राजा ज्ञानेन्द्रले चाहिँ माओवादीलाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्न सक्यो भनेर भने तिमीहरूको दिन गयो भनेर भने मैले। किनभने राष्ट्रिय हितको लागि व्यक्तिगत स्वार्थ पनि हुनु हुँदैन। तर त्यसको केही दिनपछि नै जब मन्त्रीमण्डल बनाउनु भयो हाम्रो राजा ज्ञानेन्द्रले, जब हाम्रो तुलसी गिरी, कीर्तिनिधि विष्ट, कमल थापाको त पछिको कुरा, यिनीहरू त केटाकेटी हुन् तुलसी गिरीको अगाडि होइन। त्यो तुलसी गिरी प्राइम मिनिस्टर हुँदाखेरि त यिनीहरू कलेजमै पढ्थे नि त, मण्डलले थिए नि त यिनीहरू त्यतिखेर होइन। त्यो यिनीहरूले जुन गर्यो होइन, चाहिँ गर्ने बित्तिकै पहिलो गाँसमै ढुङ्गा लाग्यो भनेर, जुन दाँतमा ढुङ्गा लाग्यो भनेपछि ल यो गयो भन्ने कुरा भयो। म तपाईँलाई एउटा मजाको किस्सा सुनाउँछु। पशुभक्ति भक्त महर्जन चाहिँ राजाको स्वकीय सचिव, अहिले पनि जिउँदै हुनुहुन्छ है। अनि मेरो एकजना साथी थियो, बिचरा मरेर गयो है, पुरुषोत्तम श्रेष्ठ भन्ने है। अनि उसले चाहिँ एक दिन मलाई के भने, जाउँ न के अरे पशुपति भक्त महर्जनसँग कुरा गरौँ भनेर गएँ। उहाँ बडा सिम्पल मान्छे हुनुहुँदो रहेछ। उहाँकै घरमा गयौँ, पुरानो स्टाइलको घर, राजाको स्वकीय सचिव भए पनि। गएर बसिसकेपछि कुरा भयो है। उहाँ अङ्ग्रेजीमा बोल्नुहुँदैछ, मलाई झन् सजिलो भयो अङ्ग्रेजीमा बोल्न। हजुर भन्नु परेन, अरू चिज भन्नु परेन, सिधै यु भन्दा हुने भयो। भएर भइसकेपछि मैले एउटा कुरा उहाँलाई के भने भनेर भने, राजाले जुन हिँड्न थाले नि, एक त बागमतीदेखि लिएर उहाँ सानेपासम्म हिँडेको कता हो होइन, त्यो पनि छ, कता गए। अनि मैले भने यसलाई चाहिँ तपाईँ पब्लिक सपोर्ट नसम्झिनुहोस् है, राजालाई यो सम्झाउनुहोस् अघि। राजाले आश गरेका छन् जनताले कि राजाले डेलिभर गर्छ भनेर। त यसरी हिँडेर हुँदैन। यो भिड भनेको चिज त एउटा डमरू र एउटा बाँदर लिएर टुँडी खेलमा तपाईँले चाहिँ एउटा मदारीलाई राखिदिनु हो भने टुँडी खेल वरिपरि मान्छे हुन्छ। हाम्रो समाज त्यस्तो हो। यो त राजा पो त, राजा भने कस्तो हुँदो रहेछ भने हेर्न त्यसै पनि आउँछ। जस्तो एउटा फिल्म स्टार आउँदाखेरि पनि भिड हुन्छ भनेर भने ऊ त राजा हो। यसलाई नसम्झिनुहोस्, डेलिभर दिनुहोस्। दिन सक्दैन भनेदेखि तपाईँहरूको पनि जान्छ। किनभने राज संस्था फालेर नै के अरे हटाएर नै आएको भएको हुनाले यो चिज तपाईँहरूले चाहिँ सम्झाउनुहोस् राजालाई भनेर भनेपछि तपाईँको के विचार भनेर भने मैले भने यो गरिबी नै कारण हो, गरिबी निवारण गरौँ भनेर भनेपछि मैले उहाँलाई एउटा तपाईँको के आइडिया छ, गिभ मी इन राइटिङ भनेर भन्नुभयो। तर मेक इट भेरी सर्ट भनेर भने अघि। मैले त्यतिखेर के भनेको थियो पशुपति भक्त महर्जन, अहिले पनि प्राइम मिनिस्टरलाई म त्यही चिज भन्दैछु, ओलीजीलाई पनि भन्दैछु। हामी कहाँमा जति पनि डिग्रेडेड फरेस्ट छन्, जति पनि ऐलानी जमिन छन्, जति पनि नदी काठका जमिन छन्, त्यो गर्ने हो भने करिब 20-25 लाख हेक्टर हुन्छ। 25 लाख मान्छेलाई चाहिँ त्यो बाँडौँ न, एग्रो फरेस्ट्री गरौँ न। बन्दुक बोक्ने जग्गा पाउँछ भने बन्दुक बोक्नै जाँदैन नि। त्यति भएपछि 25 लाख मान्छे भनेपछि त हाम्रो त 5.2 को चाहिँ एभरेज छ है। झन्डै 1.25 करोड मान्छे त भयो नि। त्यतिखेर 36% चाहिँ हाम्रो गरिबीको रेखा मुनिका थिए है। त्यतिखेर 2 करोड चान्चुन थियो। सबै त एब्जर्भ भयो नि त, गरिबी नै हट्छ। वाइ डोन्ट यु डु दिस भनेर मैले, वाइ डोन्ट यु टेल द किङ दिस भनेर भनेदेखि गिभ मी इन राइटिङ भनेर, तर मेक इट भेरी सर्ट, कन्डेन्स गरौँ भनेर मैले। किन भन्दाखेरि भोलि म जाँदैछु सरकारसँग, प्लेनमा म दिन्छु सरकारलाई हेलिकप्टरमा, सो द्याट ही क्यान फिनिस इट विदिन 10 मिनट्स भनेर भन्यो अघि। मैले लेखेर दिएँ अघि। त्यसपछि ही कल मी ब्याक, मलाई बोलाउनु भयो पशुपति भक्त महर्जनजीले। भनेपछि एकपल्ट राजालाई भेट्नु पऱ्यो भनेर म त्यो चाहिँ गर्दिनँ। म राजावादी होइन अघि। मैले दिएको छु, गर्ने काम त उहाँ हो नि त। सल्लाह तपाईँको? सल्लाह मात्रै मेरो हो। अब नि तपाईँले त्यसरी सल्लाह दिनुभयो, ज्ञानेन्द्रले त्यो लिए कि लिएनन् त्यो बेग्लै पाटो छ ज्ञानेन्द्र। तर पशुपति भक्त महर्जनजीले राजाले पढिस्यो। एकपल्ट मलाई इटरीमा त्यस बेलामा राजाको चाहिँ क्याम्प हुँदाखेरि मलाई बोलाएको थियो
है। म टिकट लिएको पनि त, तर त्यो टिकटमा मेरो एकजना साथीलाई पठाएँ, उहाँ जानुभयो, उहाँले के कुरा गर्थ्यो त्यो भन्ने कुरै भएन। त्यसपछि आफ्नो तपाईँको राजा ज्ञानेन्द्रसँग अहिलेसम्म भेट भएको छैन? छैन। अब नि यो राजा ज्ञानेन्द्र कसरी जानु पर्यो, के गर्नु पर्यो, म त्यहाँ आउँछु। त्योभन्दा अगाडि 46 सालको हामीले कुरा गऱ्यौँ। 46 सालको परिवर्तन भएर प्रजातन्त्रको भर्खर चाहिने कोपिला लाग्दै 52 सालमा फेरि हिंसात्मक युद्ध भयो, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो। त्यो आवश्यकता थियो अथवा त्यो अपरिहार्य थियो अथवा त्यो अनावश्यक कसैले लाद्यो भनेर नि भनिन्छ। काहीँ कतैबाट यो सञ्चालित थियो, कसैले रोप्यो, कसैले हुर्कायो र द्वन्द्व सिर्जना भएर आज यो अवस्था आयो भनिन्छ। तपाईँलाई के लाग्छ? होइन, म त यसको एक्सपर्ट पनि होइन। तपाईँले यस्ता क्वेसन सोधिदिनुहुन्छ कि म त फुल टाइम पोलिटिसियन होइन है। तर तपाईँको फुल टाइम पोलिटिसियन, मैले त अनुभव गर्ने, फिल गर्ने मात्रै हो। त्यो अनुभव मैले फिल गर्ने कुरा जुन हो, यिनीहरूको ब्याड गभर्नेन्स, ब्याड डेलिभरी सिस्टम होइन, जनतामा नपुग्ने चिज। मैले गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि पनि मेरा जुन साथीभाइहरू थिए, जुन उनीहरूको थ्रुबाट मैले के भनेको थियो भने, जे दिनु छ सिधै दिउँ न। कसैलाई भैँसी दिनु छ भनेर भने गरिबी निवारणको लागि भने त्यसलाई केही पनि होइन, ल गएर चाहिँ जितपुरको चाहिँ बजारमा चाहिँ भैँसी छान भनेर अनि कागज गर्ने। पैसा किन दिने? पैसा दिने बित्तिकै राजीव गान्धीको जस्तो 1 रुपियाँबाट 18 पैसा मात्रै पुग्छ मान्छेलाई। अहिले तपाईँलाई अहिलेको मोदीको के छ? सबै डिजिटल छ नि। तपाईँले जुन चिजमा अनुदान दिनुहुन्छ, चाहे त्यो मलमा होस्, चाहे तपाईँ डिजलमा, किसानहरूलाई दिन्छ नि त, मलमा दिनुहुन्छ, डिजलमा दिनुहुन्छ, इलेक्ट्रिसिटीमा दिनुहुन्छ, उनीहरूको फुल पेमेन्ट आउँछ, बिल चाहिँ फुल आउँछ। त्यति चाहिँ जुन सहुलियत दिने हो होइन, अनुदान दिने हो, त्यो सिधै तपाईँको खातामा आउँछ। यहाँ त मान्छेले के गर्छ भन्नुहुन्छ भने, एउटा किस्सा सुनाउँछु। इन्डियाको एउटा गाउँमा त्यहाँको चाहिँ मुखियाले के गरेछ भनेर भने, अब पानीको त सिँचाइ त गर्नु पर्यो, त्यस कारणले रेन वाटर हार्भेस्टिङ गर्नको लागि भनेर पोखरी खन्ने भयो। रेन वाटर हार्भेस्टिङ गरेर त्यसमा 20 लाख खर्च भयो है। पोखरी त खनेन, खाइसक्यो। फेरि यो पोखरीले चाहिँ नोक्सान गर्यो भनेर चाहिँ यसलाई पुर्नलाई अर्को 20 लाख खायो। हाम्रो घुस खाने सिस्टम यो छ। यहाँ त तपाईँहरू जुन घुस भन्नुहुन्छ, घुस खाने त म एउटा चिज ओलीजीसँग केमा सहमत छु भनेदेखि, यहाँ घुस खाने त समातिएकै छन्। अब घुस होइन, राष्ट्रघात गर्ने छन्। सानसानाले घुस खान्छन्, तिनीहरूले चाहिँ अख्तियारले समात्छ। ठुल्ठुलाले राष्ट्रघात गर्छन्। जस्तो म एउटा भन्छु, एउटा प्रोजेक्ट बन्यो सरकारको, आजको दिनमा त्यो 100 अरबको भयो। त्यो 100 अरबको प्रोजेक्ट 5 वर्षमा सिद्धाउँदाखेरि 100 अरबको बजेट भयो। त्यसलाई तपाईँले 10 वर्ष बनाइदिनु भयो भनेदेखि 200 अरब भयो। अर्को 5 वर्ष गर्नु भने त्यो 400 अरब हुन जान्छ। त्यो चाहिँ राष्ट्रघात कसरी भयो भनेर मलाई तपाईँ सोध्नुहुन्छ भने, राष्ट्रको 5 वर्षको बदलामा 15 वर्ष भयो, 10 वर्षको समय खेर पायो। 10 वर्षमा त्यो चिज के अरे इरेलिभेन्ट हुनसक्छ, त्यसको औचित्य सिद्धिन सकेको हुन्छ। जुन चिजको लागि 5 वर्षको लागि गरेको छ त्यो हुनसक्छ। बाई द टाइम यु फिनिस द प्रोजेक्ट, यहाँ एउटा रिपोर्ट पढाएको थिएँ, नेपालका जति पनि ठुला प्रोजेक्टहरू दे आर सिक। त्यसलाई फेरि गर्नको लागि चाहिँ हामीहरूले फेरि पैसा र समय लगाउनुपर्छ। यसलाई भन्छ राष्ट्रघात। जस्तो कुलेखानी के अरे मेलम्चीमा भयो, हेर्नुहोस्, त्यो राष्ट्रघात हो है। अहिले जुन सडकहरू चाहिँ ठेकेदारहरूलाई दिएर 100 करोडमा हुने चिजलाई 400 करोड भेरिएसनमा गर्छ, 20% चाहिँ घटेको देखाउँछ। यो सिस्टमै गलत हो। यो सिस्टम नगरेर उनीहरूलाई सेड्युल रेटमा नै दिनु, घटाघट होइन। घटाघट भएपछि त क्वालिटीमा पनि तपाईँको चोरी हुन्छ, क्वान्टिटीमा पनि चोरी हुन्छ। अनि त्यसको चाहिँ तपाईँले चाहिँ सडक बनाउँदाखेरि 6 महिनामा त उकेर सिद्धिन्छ, अनि पैसा पनि गयो, समय पनि गयो। त्यसलाई राष्ट्रघात भन्छ, त्यसलाई भन्दैन। यस्ता राष्ट्रघातीहरूलाई त झुन्ड्याउनुपर्छ।
भनेपछि माओवादी द्वन्द्वको कारक यो पनि थियो एउटा राष्ट्रघात, डिससेटिस्फ्याक्सन र के अरे डेलिभरी नहुनु, सरकारको डेलिभरी नै। जुनसुकै सरकार अहिले पनि भन्नुहोस् न, यो सरकारको अगेन्स्टमा किन डिससेटिस्फ्याक्सन छ, किन सडकमा आउँछन् भने यसको डेलिभरी सिस्टम ठिक भएन होइन। तपाईँलाई खाने बेलामा तपाईँले भात दिन, मैले चाहिँ तपाईँलाई दिन सकिनँ, दाल भात दिन सकिनँ भनेर एक छाक पो तपाईँ भोकै बस्नुहुन्छ, दोस्रो छाक पनि भोकै बस्नु होला। तपाईँका छोराछोरी त दोस्रो छाकदेखि त मुर्छा पर्न थाल्छ, अनि त्यसले बन्दुक नउठाए कसले बन्दुक उठाउँछ? भने ठिक थियो माओवादी जनयुद्ध? ठिक होइन, हामीहरूले जनता मार्नु हुँदैन थियो। अहिले पनि एउटा टिचरलाई मारेको छु म सुन्दैछु विप्लवले, त्यो बिचरा त्यो टिचरको के गल्ती? त्यो टिचर मारेर के विप्लवले यहाँ प्राइम मिनिस्टर हुन सक्छन्? मार्नुपर्ने मान्छेले चाहिँ मार्नु नि ताकत छ भने त्यो टिचर मारेर विप्लवले के उपलब्धि गर्न खोज्यो? विप्लवको त उही डरको आधारले मात्रै कसैले सपोर्ट गर्यो भने गर्यो, माओवादीलाई पनि डरैको आधारले सपोर्ट। तर माओवादी जनयुद्ध तपाईँले भन्नुभयो त्यो कारणले भएको थियो भनेर। 10 वर्ष 52 सालदेखि 62-63सम्म जनयुद्ध भयो, उनीहरूले 40वटा बुँदा बुझाएका थिए त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यो कुरा त कुनै पुरा भएको देखेन। आज पनि त्यही कुरामा चाहिँ फेरि डिबेट छ। संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भने उनीहरू आफैले भने आज केपी ओली विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव राख्ने प्रचण्ड तयारी गरिरहेछन् भने अब के उपलब्धि भयो त जनयुद्ध? उमेश भाइलाई म के भन्छु भनेदेखि यो बासी सब्जेक्ट हो। किन बासी सब्जेक्ट हो? म त यसलाई अन्यथा नलिनुहोस् है, यो सबैलाई सोध्ने, सबैले जवाब दिने चिज हो है। यहाँ के छ भनेदेखि म तपाईँलाई एउटा सानो किस्सा सुनाउँछु। एउटा जँडिया थियो, त्यो चाहिँ बिहानदेखि बेलुकासम्म जाँड खाने, त्यसले कमाउनु त पाएन। अनि स्वास्नीले दुःख सुख गरेर खाना बनाइदिन्थ्यो, घरमा आउँथ्यो, मिठो पकाएन भन्थ्यो, स्वास्नीलाई कुट्थ्यो, बिचरा उसले जे गरेर थियो त्यही मात्रै खुवाउने हो है। सधैँ कुटाइ खाने। एक दिन त बिचरा उसले काम पनि पाइनेछ, के पकाएको पनि थिएन। आज चाहिँ मेरो बुढोले मार्ने हो भनेर डरले एउटा कुनामा लुकिरहेको थियो। बुढो चाहिँ रक्सी खाएर टिल भएर आएपछि ए के पकाइस् भनेर, आज त केही पनि पकाएको छैन भने, ए ल ठिकै छ, भोलिदेखि हामी यो गाउँको राजा, सारा गाउँ हाम्रो भनेर भन्यो। अब ऊ जङ्ग पऱ्यो, सधैँ खाना खुवाउँदा चाहिँ कुट्ने मान्छेले नखुवाउँदा किन कुटेन भनेर भन्दा कसरी हुने भनेर भनेदेखि मैले गाउँभरि बाजी लगाएको छु, जसले मेरो प्रश्नको सही उत्तर दिन्छ त्यसलाई म आफ्नो सम्पत्ति दिन्छु, सर्वस्व दिन्छु। जसले मेरो गलत जवाब दिन्छ त्यसलाई चाहिँ त्यसको सम्पत्ति म लिन्छु, भोलि सबै गाउँको चाहिँ सम्पत्ति हाम्रो हुन्छ भनेर भन्यो। अब कस्तो प्रश्न हो भनेर त्यो बुढीले सोध्यो, के सोधेको छ तपाईँले भनेर भन्दा 2 दिने कति हुन्छ भनेर। अनि त्यो रुन थाल्यो। अब 2 दिने 4 कसलाई थाहा छैन। अनि उसले के भन्छ भनेदेखि सबैले भन्छ यो एउटा झुप्रो पनि जाने हो भने स्वास्नी त क्वाँ क्वाँ रुन थाली। अनि उसले के हो भने सबैले 4 भन्छ, म मान्दिनँ। मैले मानेन 4। त्यस्तै हाम्रा नेताहरूलाई मैले अघि पनि त्यो गल्ती नदोहोऱ्याउने, गल्तीको महसुस नगर्ने, त्यो चिज भनेको 2 दिने 4 नमान्ने हो। 2 दिने 4 भनेको त सत्य हो नि त, त्यो त साइन्स हो नि, त्यो मैले तपाईँले बनाएको चिज होइन। त्यही 2 दिने 4 भएर आज यो यति विकास भएको छ। त्यो म्याथमेटिक्स अगर नहुँदो हो त आज यो पक्का घर यी केही पनि हुनेछन्, हामी पनि ओडारमै बस्ने थियौँ होला। त्यो त साइन्स हो नि, साइन्स नै सत्य हो। हामीहरूको पहिले केही जति पनि हाम्रा साधु सन्त महात्माहरू थिए, उनीहरू चाहिँ तप गरेर ध्यान गरेर आर्जन गर्थे ज्ञान। अहिले जुन साइन्टिस्टहरूले चाहिँ रिसर्च गरिराखेका छन् त्यो पनि तपस्या हो। अहिले कोभिडको यो मोडर्न तपस्या हो। अहिले कोभिडको लागि जुन दुनियाँभरि मान्छे साइन्टिस्ट बिहानदेखि बेलुका लागेर चाहिँ गरिराखेको छ त्यो तपस्या हो। त्यो तपस्या एकाग्र भए रिजल्ट आउँछ। हाम्रा नेताहरूले यो सत्य किन नबुझेको? भोकालाई खानुपर्छ, नाङ्गालाई लाउनुपर्छ, बिरामीलाई दबाई चाहिन्छ। आजको साइन्समा 21औं सदीको साइन्समा जमानामा हामीहरूले खान नपाउने, लाउन नपाउने। तपाईँलाई कोभिडकै एउटा अहिलेको सानो भनौँ म, यो पैसा तिर्ने र नतिर्नेको
समस्या आयो अघि पाकिस्तानमा पनि यो समस्या थियो पाकिस्तानमा त चाइनिज डोमिनेसन छ हेर्नु चाइनिजहरू त्यहाँ बसेको छ चाइनिजहरूले के सल्लाह दियो भने जति कोभिड आउँछ नि एक ठाउँमा लगेर थुपार्दे बाहिर हिँड्न नदे भनेपछि त्यहाँ कोभिड जति सबैलाई चाहिँ थुपारेपछि त सडकमा त फैलिने त भएन नि त हामी कहाँ पनि त्यो चिज गरिदिएको भए सरकारी आइसोलेसन चाहिँ बनाइदिएको भए पैसा तिर्न नसक्ने त्यहाँ जान्थ्यो पैसा तिर्ने चाहिँ ग्रान्डी जान्थ्यो होला नि त आज हामीहरू तिर्न नसक्नेलाई पनि ग्रान्डी पठाउनु पर्यो समस्या त्यहाँनिर कुन चाहिँ स्वाभिमान नेपालीले म चाहिँ सक्दिनँ भनेर भन्न सक्छ सायद मै पनि नसक्नुपर्ने स्थिति होला मैले सुन बेच्नु पर्ला के गर्नु पर्ला अब अहिले त 300 र 400 भन्दा बेसीको त कमको त कुनै आउँदैन मैले अस्ति तपाईँको यो के मिड सिटीको चाहिँ एकजना डाक्टर शर्माको चाहिँ इन्टरभ्यू सुनेको थिएँ उहाँको भनाइ के थियो भने एउटा पेसेन्टलाई दिनको चाहिँ 7 वटा पिपिई चाहिन्छ अरे फेर्नुपर्ने है 7 वटा भएपछि 70,000 हुन्छ अरे त्यस कारणले बिल बढेको अरे हामी बेकुफ जनता त्यो 7 वटा पिपिई लगाउनेले कतिवटा पेसेन्ट चाहिँ हेर्छ त्यसले त्यो एउटा मात्रै हेरेर चाहिँ फेर्छ त्यसको वार्डमा कमसेकम 50 जना छ भनेर भने त्यो 50 मा चाहिँ त्यो चिज किन नबाड्ने तर यो सरकार असफल भयो ल सरकारले काम गर्न सकेन ठीक छ सरकारको विरुद्धमा चौतर्फी आलोचना भयो सडकमा सरकारको विरुद्ध मात्रै हैन व्यवस्थाको विरुद्ध पनि आन्दोलन सुरु हुन थाल्यो कि यो केपी ओली एक्लैको दोष हो अथवा नेकपा एक्लैको दोष हो क्या व्यवस्थाकै दोष हो के हो त यो हेर्नुस् कुनै पनि व्यवस्था नराम्रो हुँदैन व्यवस्था चलाउने जुन चाहिँ शासन गर्ने जुन मान्छे हुन्छ त्यसको विल पावर त्यसको इनोभेटिभ विचार त्यसको चाहिँ कल्पना शक्ति र त्यसको खटाइमा निर्भर गर्छ हेर्नुस् अहिले तपाईलाई म भन्छु यो सरकारलाई फेल खुवाउनलाई जसरी पञ्चायती व्यवस्थामा पञ्चले नै कारणले चाहिँ गलत काम गरेर गलत सल्लाह दिएर गरेछ ओलीजीलाई फेल गराउनेमा त यो नेकपाकै मान्छे छन् नि अहिलेको यो झगडाको बिउ के हो त के हो है अब यो लामो हुन्छ कि के हुन्छ भनिदिनुस् तपाईले मिलाएर भनिदिनुस् के हो यो दुईटा आइडियोलोजीको लडाई हो मैले अस्ति पनि एउटा उसमा भनेको छु एउटा जनवाद मान्ने एउटा जनताको बहुदलवाद मान्ने यो दुईटा आइडियोलोजीको मेल हो यो या गुट हो यो गुटको चाहिँ के भन्छन् त गठबन्धन भन्नु यो पार्टी एक भएको छैन अघि मैले 4 जना माओवादी नेताहरूको शीर्ष नेताहरूको इन्टरभ्यू सुनेको छु पहिलो हाम्रो मुक्ति प्रधान उहाँ चाहिँ महाधिवक्ता भइसक्यो महाधिवक्ता माओवादीको चाहिँ उहाँले के भन्नुभयो भनेर भनेदेखि यो हामीहरूले जनवादमा जनताको जनवाद मानेर चाहिँ हामी आएको भनेर भन्नुभयो एक त्यसपछि लीलामणि पोखरेलजीको मैले सुने 2 उहाँले के भन्नुभयो भने यो सैद्धान्तिक लडाई हो यो कुर्सीको लडाई होइन भन्नुभयो अघि त्यसपछि मैले पम्फा भुषालजीको सुने पम्फा भुषालले के भन्नुभयो भनेदेखि यो दुईटा पार्टीमा एउटाले अर्कोलाई निल्नुपर्ने त्यो ननिलेको निल्न नसकेको हुनाले निल्न सक्ने परिस्थिति नभएको हुनाले मिल्नु परेको भनेर भन्नुभयो अब देव गुरुङको सुने मैले अस्ति मात्रै रिसेन्टली उहाँ के भन्नुहुन्छ भने यो हामीहरू कम्युनिस्टहरूमा आएको विचलन हो भनेर उहाँ भन्नुहुन्छ अघि अब मैले सुरुदेखि के भन्दैछु भनेर भनेदेखि यो कुर्सीको लडाई के अरे भागभण्डाको लडाई त्यो फर्स्ट स्टेप हो पार्टी कब्जा गर्नेमा किनभने आफ्नो मान्छेलाई ठाउँमा पुर्याउन सके पावरको दुरुपयोग गर्न पाए पैसाको जोहो गर्न पाए पोस्ट त त्यही हो नि त के अरे कन्स्टिट्युसनल बडिजहरूमा आफ्नो मान्छे राख्न पाए ब्युरोक्रेसीमा आफ्नो मान्छे राख्न पाए पुलिसको हेडमा आफ्नो मान्छे राख्न पाए सशस्त्रमा आफ्नो राख्न पाए अरू जति पनि संस्थानहरूमा पनि आफ्नो मान्छे राख्न पायो भनेर भने कब्जाको पहिलो स्टेज यो हो हेर्दाखेरि यो व्यक्तिगत देखिन्छ सबैले भनिसके नि 4टा माओवादीले अघि त यो व्यक्तिगत देखिए तापनि यो चाहिँ बल्ल अहिले 8 महिनापछि यो चिज आउँदैछ अघि
अब मजाको कुरा तपाईँलाई म भन्छु, अब पूर्व एमालेकोमा अहिले सुरु भयो तपाईँको, मैले गोकुल बास्कोटाजीको सुने, उहाँ त फ्रेङ्कली भन्नुहुन्छ कि सायद मेरो इन्टरभ्यूले काम गरेको हो कि मैले त 4 महिना अगाडि भनेको छु यो कुरा, यो व्यक्तिवादको लडाइँ होइन, यो लडाइँ हो है। अब अहिले के अरे तात्यो सडक, राजावादी भन्नुहोस्, राजसंस्थावादी भन्नुहोस्, जेसुकै भन्नुहोस् अघि, पहिलो त्यहाँमा जनता आउनेको कारण के हो नि, यो जनतामा किन आउँछ मान्छे भनेर निराश भएको जनता, के अरे कहीँ लाचार भएको जनता, कहीँ जाने ठाउँ नभएको जनता, जब एउटा चाहिँ र्याली हुन्छ, कुनै भाषण हुन्छ जहाँ चाहिँ उसको विषयमा चाहिँ उसलाई परेको पीर मार्का जसले त्यहाँ भनिन्छ त्यहाँ जनता जान्छ नि होइन, त्यो चिज हो यो अघि। अब तपाईँलाई यसलाई अझ विस्तृत रूपमा भन्ने हो भनेर भने यो निर्दल र बहुदलको लडाइँ हो, ठ्याक्कै 46 साल हो यो। भने के पञ्चायत आउन खोजे हो फेरि? पञ्चायत होइन, के आउँछ त अब सी पथ र बहुदल पथ हेर्नुहोस्। सी पथ भनेको सी जिनपिङको विचारधारा हो, यसको म तपाईँ सुन्न चाहनुहुन्छ भने अलिक लामै हिसाबले भन्छु अघि। पहिले इन्डियाको डोमिनेन्स थियो यहाँ, किनभने हामी 100% चाहिँ इन्डियामा नै आश्रित थियौँ होइन। पढ्न जानु पनि इन्डिया जानुपर्ने, केही किन्न जानु पनि इन्डिया जानुपर्ने, दबाई गर्न जानु पनि इन्डिया जानुपर्ने, त्यो अवस्थाबाट हामीहरू बाहिर निक्लिँदै यो समय र परिस्थितिले गर्दा हामी अमेरिका पनि पढ्न जान थाल्यौँ, अस्ट्रेलिया पनि जान थाल्यौँ, इङ्ल्यान्ड पनि थाल्यौँ, रसियाले कम्युनिस्टलाई गर्नलाई रसियाले बनाउन थाल्यो, चाइनाले बोलाउन थाल्यो। अब तिब्बतमा विकास भयो, चाइनिजहरूले तिब्बत लिएर चाहिँ नेपाल बोर्डरसम्म चाहिँ सडक बनाइदियो, नेपाल बोर्डरसम्म रेल आउने भएपछि हामीलाई विकल्प खुल्यो हेर्नुहोस् है। त्यो विकल्प खुलिसकेपछि यो हाम्रो नेपाल यस्तो भौगोलिक स्थितिमा छ जहाँ चाहिँ फ्री तिब्बतको एउटा, इन्डियाको सिक्योरिटी कन्सर्न 2टा र इन्डियालाई डिस्टेबलाइज गर्नको लागि चाइनाको इन्ट्रेस्ट यहाँ हो हेर्नु। पहिले इन्डियन एम्बेसडर कुदेको देखिन्थ्यो अघि, अब चाइनिज एम्बेसडर कुद्न थाल्यो पहिलो कुरा अघि। पहिलोपल्ट पनि चाइनिज एम्बेसडर कुदेको थियो, अहिले पनि चाइनिज एम्बेसडर कुद्यो, त्यो पनि कुदिसकेपछि तपाईँको त्यसले बल पुगेन हेर्नुहोस्। चाइनाको रक्षा मन्त्री आयो, 2 नम्बरको पोस्ट भएको अघि, उसले जसलाई भन्नुपर्ने भन्यो आफ्नो काठमाडौँको स्टे बसाइमा 60% त आर्मीको हेडक्वार्टरमा गयो। 3 घन्टा जति आर्मीकै हेडक्वार्टरमा, उसको 60%, 3 घन्टा मात्रै होइन, प्राइम मिनिस्टरलाई भेटेर राष्ट्रपतिलाई भेटेर फेरि डिनर खान त उहीँ पुग्यो नि त 60% है। त्यो के हो बुझ्नुपर्ने कुरा। स्वागत गर्ने गृहमन्त्री, विदाई गर्ने गृहमन्त्री, तर धेरै भेटघाट आर्मीको चिफ हो। त्यसको कारण के हो भनेर भने भोलि यो जुन जनवाद भनौँ न, एकतन्त्रीय शासन, अहिले यिनीहरूका कम्युनिस्ट भाषामा त्यो भनौँ, जनताले बोकेका चाहिँ एकतन्त्रीय शासन र बहुदल शासन, बहुदल प्रणाली भनौँ अघि। त्यस्तो अवस्थामा यहाँ चाहिँ भयो भने नेपाल आर्मीको चाहिँ के रोल? एकतन्त्रीय शासनमै जाने देखियो सक्दैन होइन, उनीहरू त्यो इम्प्रेसन गार्न खोजेको हो अघि। त्यति भयो। मजाको कुरा तपाईँलाई म सुनाउँछु। इन्डियाको फरेन मिनिस्टर एस जयशङ्करले एउटा हिन्दू भनेको उनीहरूको गभर्मेन्टको चाहिँ मुखपत्र जस्तो हो, हिन्दू पेपरमा चाहिँ एउटा इन्टरभ्यू निकाले उनले के भनेर भने अहिले हामीहरूले पहिले जे भयो मिसअन्डरस्ट्यान्डिङ भयो, गल्ती भयो, जे भयो त्यसलाई बिर्सेर अब हामीहरूको बातचित कुराकानी सुरु भइसक्यो होइन। फरेन सेक्रेटरीको लेभलमा कुरा भइसक्यो, अब कुरा गरेर नमिल्ने समस्या कुनै पनि छैन, हामी मिल्ने पक्ष मिल्छौँ, हामी पुरानै स्थितिमा हामी पुर्याउँछौँ भनेर वक्तव्य दियो, इन्टरभ्यू दियो। त्यो भने के हो? त्यो भनेको मतलब के हो भनेर भने हाम्रा जति पनि आउटस्ट्यान्डिङ छ
प्रब्लम जो अहिले त सबैभन्दा पहिले देखेको त सुस्ता र सुस्ता पनि नभनौँ त्यो कालापानीको छ लिपुले उनीहरू कुरा गर्न तयार भयो हेर्नुहोस् अघि त्यसको 24 घन्टा नबितिकन चाहिँ चाइनिज गभर्मेन्टको स्पोक्स पर्सन हेर्नुहोस् त्यो त चाइनिज गभर्मेन्टको विचारधारा हो नि त उनले के भनिन् भने हाम्रो र नेपालको अन्डरस्ट्यान्डिङमा तेस्रो देशलाई केही नोक्सान हुँदैन डराउनु पर्दैन भनिदियो हेर्नुहोस् भनेको मतलब के हो भने त्यो इन्डियालाई भनेको हामीले यहाँ यो कम्युनिस्ट पार्टीको थ्रुबाट हामीले देश चाहिँ कब्जा गऱ्यौँ जसरी पञ्चायतको बेलामा सबै पञ्च नेपाली सबै नेपाली पञ्च भनेर भन्थे अब यिनीहरूले पनि सबै कम्युनिस्ट नेपाली सबै नेपाली कम्युनिस्ट भनेर चाहिँ जनवाद लागू गरेपछि आर्मी पनि अन्डरमा भयो पुलिस पनि अन्डर सरकार भएपछि त अन्डरमा भयो नि त अनि तपाईँको सशस्त्र पनि अन्डरमा भयो के अरे प्रशासन पनि आफ्नो अन्डरमा भयो संस्थाहरू पनि आफ्नो अन्डरमा भयो कन्स्टिट्युसनल बडी पनि आफ्नो अन्डरमा भयो के अरे उसलाई पनि इन्फ्लुएन्स गर्न पाइयो के अरे न्यायालयलाई पनि त्यो त अब पार्टीको लडाइँ यही हो लडाइँ यही नै हो अब हिजोको सगरमाथा अब मलाई एउटा चिज सगरमाथाको उचाइ घोषणा गर्दा चिनियासँगको सल्लाहमा भएको र चिन पनि त्यसमा प्रत्यक्ष सहभागी हुनुको त्यो पनि एउटा सन्देश हो सन्देश यो भन्दा पनि ठुलो सन्देश चिनको राष्ट्रपतिले के भन्यो त्यो तपाईँहरूले मार्क गर्नुभएको छ कि छैन एयरपोर्टमा भनेको कुरा होइन हिजोको नक्साको चाहिँ जुन जोइन्ट डिक्लेरेसन गर्यो भनौँ न दुईटा फरेन मिनिस्टरले त्यसमा चाइनाको प्रेसिडेन्टले सीले भनेको कुरा के छ भने हाम्रो र नेपालको बिचमा राजनीतिक विश्वास बढेको छ हामी नेपालको एकता समृद्ध के अरे ऊ चाहिँ सार्वभौमिक सत्ता त्यसमा चाहिँ हामी आँच आउन दिँदैनौँ विकासमा गर्छौँ भनेको मतलब के दुईटा कन्ट्रीले भन्दाखेरि कुनै पनि अमेरिकन होस् इन्डियन होस् बेलायत होस् उनीहरूले के भन्छ भने हामीहरूको कुनै पनि अन्डरस्ट्यान्डिङमा ऊ छैन मतलब मनमुटाव छैन हामी मिल्छौँ गर्छौँ भनेर भन्छ राजनीतिक विश्वास बढ्यो भनेको मतलब के हो त्यसको अर्थ त्यसको मतलब के हो भनेर भने यो नेकपामा सी विचारधारामा विश्वास बढेको छ उसलाई के विश्वास भयो भने म आफ्नो विचारधारा लागू गर्न सक्छु यसलाई र यसैको थ्रुबाट नेपाललाई कन्ट्रोल गर्न सक्छु भन्ने कुरा त्यो यो चाहिँ भारत र अमेरिकालाई हो यो सन्देश हामी सबै नेपालीलाई यो सुखद कि दुःखद यो के हुन्छ यो त हामी मैले भनिहालेँ नि बौद्ध र निर्दलको लडाइँ सुरु भयो त्यो यो दुःखद कि सुखद यो अब हाम्रो लागि यो अब हाम्रा नेताहरूले के गर्छन् हेर्नुहोस् तपाईँलाई म भन्छु मेरो मान्यता के छ भने जब 46 सालको आन्दोलनपछि अहिलेसम्म राजाले लिए पनि नलिए पनि कम्युनिस्ट आए पनि नआए पनि हाम्रो जनतामा नेपाली जनतामा चाहिँ प्रजातन्त्र र बहुदल यो चाहिँ हाम्रो भित्र पसिसक्यो कसैले निकालेर निक्लिन सक्दैन यहाँ अहिले फेरि एकतन्त्रीय शासन गरेर सबै नेपाली चाहिँ नेकपाका सबै नेकपा चाहिँ नेपाली हुँ भनेर भने के फेरि अराष्ट्रिय तत्त्व जस्तो पञ्चायत टाइममा अराष्ट्रिय तत्त्व भन्छ हामी चाहिँ अराष्ट्रिय तत्त्व हामी कम्युनिस्ट नमान्ने चाहिँ अराष्ट्रिय तत्त्व हामीलाई के खेद्ने हामीलाई थुन्ने के हामी नभइकन देश चल्छ जनता नभइकन कसलाई चाहिँ शमशानमा चाहिँ शासन गर्ने व्यवस्था गर्न खोजेको हो चाइनामा त मजाको कुरा यहाँ के छ भनेदेखि नियम सियम भन्छन् के विधि मिलेन भनेर सबै मिलेन सी पथमा सीले कन्ट्रोल गरेको छ सारा चाइनालाई पार्टी उसको अन्डरमा छ त्यो नेपालमा सम्भव छैन भन्ने कुरा होइन अहिले पार्टीले चाहिँ सरकारलाई कन्ट्रोल गर्छु भन्ने जुन चिज हो त्यो त जनवादको अगेन्स्टमा हो नि त होइन पार्टी जो अब कम्युनिस्ट पार्टी हो भनेर भने सी जस्तो बलियो हुने भएदेखि हामी कम्युनिस्ट आउँछौँ भनेर भन्छौँ
यहाँ त दुई धार त त्यसै पनि देखियो नि। त्यसो भए अब नेकपाको यो दुई धार चाहिँ दुईमुखे सर्प पनि भन्छन्, यो दुईमुखे सर्प एकमुखे सर्प हुने सम्भावना छ कि छैन, कसरी हुन्छ त यो? अब यो यस्तो छ, जुन विलयको कुरा गर्नुभयो नि हाम्रो पम्पा भुषालजीले, मान्य पम्पा भुषालले भन्नुभयो, यो सही कुरा हो। अघि तपाईँको बोकाको मुखमा कुबिन्डो अट्दैन भन्छन् नि त, अघि तर कुबिन्डोलाई काटेर टुक्रा टुक्रा गरेर दियो भने त बोकाले त पचाउँछ नि त। भनेपछि अब कसले कसलाई खानु पर्यो? प्रचण्डले केपी खानु पर्यो कि केपीले प्रचण्ड? जनवाद लागू गर्नको लागि पूर्व माओवादीले पूर्व एमालेलाई निल्न सक्नु पर्यो। त्यो चाहिँ पूर्व एमाले चाहिँ कुबिन्डो हो, यो चाहिँ बोको। अब चाइनाले चाहिँ बिस्तारी बिस्तारी टुक्रा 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 गरेर मुखमा हालिदिन खोज्दैछ। त्यसको उदाहरण तपाईँलाई म दिन्छु। अहिले माधव नेपाल, वामदेव, झलनाथ खनाल, वामदेव, यी त सबै पूर्व एमाले हुन् नि त। कुबिन्डो होइन, कुबिन्डोभित्रको टुक्रा पारिसक्यो होइन। अब प्रचण्ड कहाँमा गएर उनीहरूले गर्ने हो भने भोलि ओलीलाई लडाएपछि है त्यो त कुबिन्डो फुट्यो नि होइन, टुक्रा टुक्रा भयो नि त। अनि त अनि त त्यो बोकोले त खान सक्यो नि त, टाइम लाग्ला तर खान त सक्यो नि त अघि। त्यसैले ओलीमाथिको प्रहार हो यो। अहिले ओलीजीलाई चाहिँ केले चाहिँ अप्ठ्यारो पारेछ भन्नुहुन्छ भनेदेखि ओलीजीको जुन ब्याड गभर्नेन्स, जनताले राहत पाएन होइन, गरेनन्, त्यसले हो। म यसमा ओलीजीलाई दोष दिन्न। हेर्नुहोस्, ओलीजी आफ्नो जिद्दी हुनुहुन्छ, सब चिज हुनुहुन्छ। मैले जति ओलीजीलाई चिनेको छु, मैले धेरैपल्ट भेटेको छु, उहाँ नेपालका शार्प मान्छेमध्येको एउटा हो। मैले धेरै प्राइम मिनिस्टरसँग कुरा गरेको छु, उहाँलाई एउटा कुरा दुईपल्ट भन्नै पर्दैन। मैले भनिसकेपछि त्यसलाई एक्सप्लेन पनि गर्नु पर्दैन, उहाँ आफै त्यसलाई भन्न सक्नुहुन्छ। यसो गर्दा कसो हुन्छ, यसो गर्दा कसो हुन्छ भनेर मसँग कुरा गर्नुहुन्छ। त्यति भएपछि उहाँले त्यसको गुदी कुरा बुझ्नु भएको छ भनेर मैले त बुझ्नु पर्ने, मेरो पनि टाइम कम लाग्छ। भनेपछि बोकाले कुबिन्डो खाएर पूर्व एमाले टुक्रा टुक्रा हुने दिशातर्फ लागिसक्यो। ओलीजीलाई नढालिकन सक्दैन, त्यो सम्भावना छ, ओली ढल्ने सम्भावना छ कि छैन? जबसम्म संसदीय दलमा बाट हटाउन सक्दैन, पार्टीको निर्णयले ओलीजी हट्दैन। दुवै पद छोड्दैनन् ओलीले। छोड्नु पनि हुँदैन। हामी त बौद्धवादी हो नि, हामी कम्युनिस्ट नभए पनि। अब यो कुरालाई चाहिँ हामीले सारमा भन्नुपर्दा प्रचण्डको लाइन चाहिँ एकतन्त्रीय शासनको राइट उन्मुख छ, केपी ओली बौद्धलको बचाउमा लागेका छन्, त्यसैको लडाइँ हो त्यो। त्यसै यो चिज अब हामीलाई निल्न आँट्यो भन्ने कुरा त जब मैले तपाईँलाई चारवटाको त इन्टरभ्यू नै जब बताइदिइसकेँ, के अरे बासकोटाजीको पनि इन्टरभ्यू गरेको, यो त रेकर्डेड चिज हो नि त। उनीहरूले नै भनिसकेपछि ओलीजीले यो बुझेको हुनुपर्छ। मैले जति ओलीजीलाई चिनेको छु, यिनीहरूले हामीलाई निल्ने भयो, बौद्धलाई मास्ने भयो। यहाँ गणतन्त्र मासिने होइन, बौद्धले मासिएपछि गणतन्त्र त गइगयो नि। उनीहरूले त त्यो यो संविधानलाई त च्यात्नु पर्यो नि। यो कुरा ओलीले राम्रोसँग बुझेका छन्, बुझेर यो पैट लिएको छ। अब नि त्यसो हो भने एकातिर फेरि राजा चाहियो, राजा ल्याऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर राज संस्था भए सडकमा आए, त्यसले पनि ओलीलाई अप्ठ्यारो पारिरहेको छ। मेरो विचारमा यस्तो समय आउँछ जब सबैले, जब सडक तात्छ, जब आन्दोलन सुरु हुन्छ, सबैको त्यसमा सहभागिता हुन्छ। सडकमै जानु पर्दैन। सबैको भन्नाले काङ्ग्रेसले पनि 29 सारा जनताको 3 करोडकै। किन भन्नुहुन्छ भने घरमा बसेर पनि नैतिक समर्थन पनि समर्थन हो। सडकमा सबैले गएर तात्नुपर्छ भन्ने छैन। अब त्यो दिन आउँछ। त्यो दिन आउँदाखेरि अघि हामीहरूले बौद्धवादीहरूले एकतन्त्रीय शासन जनवादलाई परास्त गर्नको लागि बौद्धले जनवादलाई पनि समर्थन गर्नुपर्ने स्थिति आउन सक्ला। ओलीलाई समर्थन गर्नुपर्ने आउला, आउँछ पनि अगर त्यस स्टेजमा यो पुग्यो भने। पुग्ने सम्भावना कतिको छ? यिनीहरूले सक्दैनन् नि, प्रचण्डहरूले सक्दैन। सुन्नुहोस् न, मैले तपाईँलाई कुबिन्डोको दिएँ, अर्को पनि एउटा इक्जाम्पल दिन्छु। बाल्टी र लोटा। बाल्टीमा पानी हुन्छ, त्यो लोटाले झिक्छ क्या, बुझ्नु भएन? जहिले पनि लोटा बाल्टीमा अट्छ,
बाल्टी त लोटामा गएर अट्न सक्दैन कि त कुच्याएर टुक्रा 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 पारेर टुक्रा हाले मात्रै उही कुबिन्डो गरेको जस्तो अघि। र एउटा कुरा जनवादीहरूले अहिले त दुईजना त बाहिर यो सरकार बाहेक दुईजना त बाहिर हुनुहुन्छ नि, विप्लवजी र वैद्यजी त हुनुहुन्छ नि, उहाँले सक्नु भएन। अब चाइनिजहरूको चाहिँ चाइनिज भनेको कस्तो भने 10 वर्षको 15 वर्षपछिको चाहिँ यिनीहरूले चाहिँ प्लानिङ गर्छ, उनीहरू लङ टर्म प्लानिङ गर्छ, यहाँ थाहा हुँदैन मान्छेलाई होइन। त्यो उनीहरूले त्यो गरेर चाहिँ यो पार्टीबाट मा चाहिँ जनवादीहरूलाई चाहिँ हावी पारेर बहुमतमा पारेर हावी पारेर गरेर यो सबै मेकानिजम अघि मैले तपाईँलाई नाम गिनाएँ नि, ब्युरोक्रेसीदेखि लिएर सबै कन्ट्रोल गरेपछि त नेपाल त कन्ट्रोल भयो नि, फेरि अर्को आन्दोलन हुनु पर्यो अघि। यो आन्दोलनमा अहिले नै हामीहरूले चाहिँ सजग भयौँ भने त्यो खुनी आन्दोलन चाहिँ हुन पाउँदैन। एक, अब तपाईँहरूले राजावादीको कुरा गर्नुभयो अघि, मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने हाम्रो 72 सालको संविधानमा हाम्रो जुन यो के अरे धर्मनिरपेक्ष राख्यो नि, यो धर्मको मात्रै कुरा होइन, हिन्दू भनेको चिज हामी हिन्दू सभ्यताको आर्यवर्त के द्वीप भन्छ, आर्यद्वीप होइन आर्यवर्त कोनी के भन्छ नि त्यो श्राद्ध गर्ने बेलामा अघि होइन। यो हामी हिन्दू कुश के अरे इन्डस सभ्यता भ्याली सभ्यताबाट इन्डसबाट हिन्दू हुँदै हुँदै गएर हामी हिन्दू सभ्यता भएको मान्छे हो, हिन्दू समाज भएको मान्छे हो, हिन्दू धर्म होइन। जसले पूजा गर्छ, जस्तो बुद्धले पूजा गर्छ ऊ पनि यो हिन्दू समाजकै ओंकार परिवार भनौँ न, ओंकार परिवार। तर उसको बुद्धको चाहिँ बुद्धिस्टहरूको त पूजा गर्ने तरिका बेग्लै छ नि त, जैनको बेग्लै छ नि त, सिखको बेग्लै छ नि त होइन, अहिले प्रणामीहरूको बेग्लै छ नि त, वैष्णवहरूको बेग्लै छ नि त। हाम्रो जुन जनजातिहरू छन्, किराँतीहरू भनौँ, अरू जुन चाहिँ छन् तिनीहरूको पनि बेग्लै छ नि। तर के हो भने तिनीहरूको समाजमा यो हो, हाम्रो प्रथा यो। हिन्दुत्व भनेको चिज मान्छेले यहाँ बुझेकै छैन। हिन्दू भनेको एउटा सभ्यता हो। कुन सभ्यता हो भने आजभन्दा 5000 वर्ष पहिले उत्कृष्टमा पुगेको सभ्यता हो है। हिन्दूवादमा तपाईँको हेर्नुहोस् त के अरे वेदहरू छन्, अर्थशास्त्रको पनि छ, के अरे आयुर्वेद पनि छ, त्यसपछि गएर तपाईँको राजनीतिको पनि छ, म त संस्कृतको त होइन, सङ्गीत छ, भूगोल छ, के अरे यो छ के अरे यो नक्षत्रहरू हेर्ने होइन, ज्योतिषशास्त्र छ, यो सबै चिज हो। यसैको आधारमा जर्मनीहरूले विकास गर्यो, हामी त्यति विकसित चिज हो होइन। यो त एउटा युनिभर्सिटीको चाहिँ फ्याकल्टी भएको जस्तो हो, समाज हो यो। हामीहरूले पढ्ने गर्ने सिक्ने सबै यसैमा थियो। हामीलाई इङ्ल्यान्ड गएर अमेरिका गएर पढ्नु पर्ने थिएन। हामीहरूको यहीँ बसेकोले पनि विल बनाएको थियो नि त। पहिलो आविष्कार साइन्सको चाहिँ ट्रान्सपोर्टेसनको हो विल, त्यसपछिको लिभर हो, लिभरले चाहिँ ठुलो चिजलाई उठाएर अर्को ठाउँमा लाने हो। त्यसैको विकसित गर्दै गर्दै हामीहरूले रथ बनायौँ। हाम्रा चाहिँ बाणहरू ब्रह्मास्त्र थिए, के थिए, अहिले यी सबै मिसाइल के हुन् त? हामी त त्यो चिज हो, यो धर्म होइन। यिनीहरूले धर्ममा गरेर यो समाजलाई चाहिँ तोड्न खोजे। जब हिन्दू ओमकार परिवारमा यो मुस्लिमहरू जब आए, मुस्लिमहरू त 14-15 वर्ष 100 वर्षभन्दा पहिलेको त छैन। हामीहरू सम्पन्न थियौँ, हाम्रो क्षेत्रलाई सोनेको चिडिया भन्थ्यो। यहाँ सुन चाँदी सबै जनता चाहिँ सम्पन्न थिए। अनि यिनीहरू आएर लुटेराहरू आएर यिनीहरूले लुट्न थाले। कसैले त गजनवीले त 14 पल्ट आक्रमण गर्यो इन्डियामा, 14 पल्ट लुट्यो। नादिर शाहले लुट्यो। हेर्नुहोस्, त्यतिले नपुगेपछि इङ्ल्यान्डहरू आएर 300 वर्षसम्म लुट्यो। इङ्ल्यान्ड के थियो, यत्रो त हो नि त्यो त अघि। त के भयो भने नि अनि क्रिस्चियनिटी पनि आयो 300 वर्षपछि त क्रिस्चियन ओरिजिनल क्रिस्चियन पनि भयो। त्यसपछि एङ्ग्लो इन्डियन इन्टरकास्ट म्यारेजपछि एङ्ग्लो पनि भयो। मुसलमानहरू जसले यहाँ के अरे एट्याक गर्यो, उनीहरूले आफ्नो आफ्नो कोही सुबेदार भए के भए बसेर राखेपछि उनीहरूले आफ्नो आफ्नो चाहिँ प्रिन्सिपालिटी बनायो, भनेको राज्य बनायो सानसाना
अघि त्यसपछि सबैभन्दा लामो गर्ने चाहिँ हाम्रो चाहिँ मुगल साम्राज्य जुन आयो होइन, हाम्रो चाहिँ के अरे बाबर होइन, बाबर भएर चाहिँ उसले चाहिँ आएर चाहिँ अफगानिस्तानबाट आएर यहीँ बस्यो। अनि उसले सबै जति पनि कङ्कर गरेको जितेको थियो, यी नै पैसा छ, यी नै सब चिज छ, यी नै हामीहरूको चाहिँ समृद्धि छ भनेर उनीहरू यहाँ बसेर मुगल साम्राज्य गठन भयो। हेर्नुहोस् अघि जुन चाहिँ ब्रिटिस टाइममा लास्ट चाहिँ बहादुर शाह जफर थिए, उनीहरूलाई ऊ गर्यो, त्यो हटायो है। नभए मुस्लिम भन्ने चिजै थिएन नि त यहाँ। अनि यति भइसकेपछि धर्मको पनि यहाँ कुरा छ होइन। अब यो तपाईँले धेरै व्याख्या गर्नुभयो। अबको यसको समाधान छ नि, जस्तो नेकपाभित्रको झगडा तपाईँले यो कारणले भएको छ भन्नुभयो, सडकमा पनि कुरा आइसक्यो, प्रमुख प्रतिपक्ष पनि विरोधमा छ। अब यो सबैको सोलोडोलो समस्याको समाधान पनि त होला नि। आर्मी के गरेर बस्छ त्यो बेला, के ठुलो हेरेर बसिरहने हो कि आर्मीको अरू पनि काम छ? यसले चाहिँ संक्षिप्तमा यसको समाधानको उपाय के छ? तपाईँ अब हेर्नुहोस्, तपाईँले आर्मीकै कुरा गर्नुभयो होइन। आर्मी टेकओभर गर्न सक्ने हाम्रो आर्मी त्यो हिसाबको संरचना नै छैन। जहाँ जहाँ आर्मीहरूले टेकओभर गरेर आर्मी रुल हुन्छ, त्यहाँ के हुन्छ भने हरेक समाजमा एउटा चुनिएको पेसा हुन्छ जसले चाहिँ आफूलाई समाजमा चाहिँ इस्ट्याब्लिस गर्छ। जस्तो पहिले गाउँमा मुखिया भएर जान पाए राणा टाइममा भएपछि त्यो गाउँको चाहिँ राजा सर्वेसर्वा हुन्थ्यो अनि सरकारी जागिर खान्थे। किनभने एउटा समाज, एउटा वर्गमाथि, एउटा एरियामाथि कन्ट्रोल हुन्थ्यो। अहिले तपाईँको यो चाहिँ जति पनि अहिले आर्मीको छ, जस्तो पाकिस्तानमा उनीहरूले क्यारियर त्यसमा बनाए। हाम्रो आर्मी चाहिँ मेरो विचारमा 4-5वामा आउँछ होला चोइसमा है। अहिले जुन एट्र्याक्सन सरकारी जागिरमा थियो त्यो एट्र्याक्सन घटिसक्यो, किनभने मान्छेहरूले सबै भ्रष्ट रहन् भनेर त्यो पर्यो। बिचरा जो सिधा साधा छन्, जो भ्रष्ट छैनन्, तिनीहरू पनि त्यो घानमा मुछिए होइन। यो चिज हुँदा अब के छ तपाईँलाई म भन्नुहुन्छ भने यो राष्ट्रिय स्तरमा आउन बाँकी छ। अब बाहिर चाहिँ निक्लिसक्यो। अब जनताले बुझिसक्यो कि यो निर्दल र बहुदलको लडाइँ हो, हाम्रो अधिकार खोसिने भयो भनेर चाहिँ जुन दिन जनताले पुरा बुझ्दैछ त्यस बेलामा हाम्रो 3 करोड जनसङ्ख्यामा 60-70 लाख त बाहिर छ। 2 करोड चाहन्छौँ होला। 2 करोडमा निक्लिन सक्ने जति पनि चाहिँ एबल मान्छे छन् त्यसको 90% चाहिँ सडकमा आउँछ। पार्टी बिना, पार्टी भन्ने हुँदैन त्यति बेला, दलबिन भएर यस्तो हुन्छ। पार्टी त अब अहिले तपाईँलाई म बताउँ, यी मान्छे छन् नि त होइन। मलाई एउटा इन्टरभ्यूमा एउटाले के सोधेको थियो एकजना भाइले भनेदेखि जब इन्डिया र चाइनाको यस्तो भइराखेको छ भने अब उनीहरूले प्रप गरेको, उनीहरूले खडा गरेका नेताहरूबाट देशमा चाहिँ स्वाभिमान बाँच्छ भनेर भने के हाम्रो नेपाल आमाले सपुत जन्माएको रहन्छ? भनेपछि अरू विकल्प, अरू मान्छे, अरू नेता आउँछ होइन। म तपाईँलाई यसमा ठ्याक्कै तपाईँको क्वेसनको एन्सर दिँदैछु। बिपी हुनुहुन्थ्यो, उहाँले के अरे जवाहरलाल नेहरू इन्डियाको चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि हिमाल चाहिँ हाम्रो चाहिँ के अरे प्रोटेक्टरेट हो भनेर, मतलब हाम्रो सुरक्षा छाताभित्र छ भनेर भन्दाखेरि विरोध गरेर तपाईँको चाहिँ पार्लियामेन्टमा जवाब दिन लाउनु भयो है। हाम्रो गणेश मानजी हुनुहुन्थ्यो, उहाँले प्राइम मिनिस्टर ठोक्राइदिनु भयो। राजा वीरेन्द्रले त गणेश मानजीलाई दिएको थियो नि त। किसनजी प्राइम मिनिस्टर हुनुभयो, पहिलोपल्ट जानुभयो के अरे इन्डिया। पहिलो क्वेसन इन्डियाले के गर्यो भने आप लोग मधेसीको क्यों नहीं लेते हो नेप्लिज आर्मी में भनेर भने। ए त्यसो हो, त्यसो भए तिमीहरू मधेसी ल्याऊ न, तिमीहरूका चाहिँ राई लिम्बू जति पनि छन् म कहाँ पठाइदेऊ भनेर भने चुप लाग्नु पऱ्यो नि त है। त्यस्तै मदन भण्डारी हुनुहुन्थ्यो, उहाँको त टेस्ट त हुन पाएन, तर उहाँभन्दा पहिले पुष्पलालजी हुनुभयो, त्यसपछि के अरे मनमोहनजी हुनुभयो, अरूहरू पनि छन् के अरे जसले चाहिँ आस्थामा बसेका यी वर्माजी हुनुहुन्छ। मैले अघि तपाईँलाई एउटा भने नि, यो जुन 65 नागेका जति पनि नेताहरू छन् होइन, तिनीहरूले आफूलाई बिर्सिए, चिन्न छोडे, म फलानो हुँ, फलानो ठाउँबाट आएको भनेको छ। अब तपाईँहरू जति पनि यङ जेनेरेसन, अबको जेनेरेसन त तपाईँहरूको हो नि त
अबको जिन्दगी फाइट गर्नुपर्ने तपाईँहरूको हो नि त, क्यारियर डेभलप गर्नुपर्ने तपाईँहरूले हो नि त। देश बनाएर न तपाईँको क्यारियर बन्छ, देश नबनाए तपाईँको क्यारियर कसरी बन्छ, त्यो चिज त तपाईँहरूले बुझ्नु भएको छ नि त। नेता जन्मेको नेता अब देखिन्छ सतहमा। अब हेर्नुहोस्, अब यी सबै पार्टीका युवावर्ग निक्लिनुपर्छ, मेरो भनाइ अघि। तर दुःखको कुरा के छ, यो गुटबन्दीले हाम्रा जति पनि युवा नेताहरू छन् उनीहरू चाहिँ क्रिपर, क्या त्यो लहरे हुन्छ नि, बोडीको रुख केहीको रुख लहरे जुन चाहिँ हुन्छ, त्यो लहरेलाई थाङ्ग्रो चाहिन्छ कि चाहिँदैन? तपाईँले थाङ्ग्रो गर्नु भएन भने त्यो भुइँमै जान्छ, एउटा फल आउँछ सिद्धियो। हाम्रा जति पनि युवा नेताहरू छन्, कार्यकर्ताहरू छन्, पोलिटिक्समा लागेका भाइहरू छन्, उनीहरू थाङ्ग्रो समातेर बस्नु भएको छ। त्यो थाङ्ग्रो उहाँको ज्यान होइन, उहाँको ज्यान त्यो माटो हो। त्यो माटो नहुँदो त्यो थाङ्ग्रोले चाहिँ बिउ उमार्दैन नि। अब यी नेताहरूलाई छोड्नुहोस्, शेरबहादुरका के अरे युवावर्ग छोड्नुहोस्, शेखरका छोड्नुहोस्, शशाङ्कका छोड्नुहोस्, के अरे रामचन्द्र पौडेलकाले छोड्नुहोस्, सितौलाकोले छोड्नुहोस्, ओलीकाले छोड्नुहोस्, प्रचण्डकाले छोड्नुहोस्, माधवले छोड्नुहोस्, यी त छन् नि त। आफै उभिनुहोस् न। तपाईँ सबै एकै ठाउँमा उठेर चाहिँ माइती घरमा चाहिँ तपाईँ उभिदिनुहोस् त, देश उभिएको नि। यति त कमन सेन्स त छ नि। अब तपाईँले यो उनीहरूलाई आह्वान गर्नुभयो, अब भनिदिनुहोस् राज संस्था अन्तिममा राज संस्था फर्किने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न अहिलेको आन्दोलनले? यदि देख्नुहुन्न भने म त्यसमा तपाईँलाई अघि म भन्दै थिएँ, यो अलिकता त्यो उसमा सिक्वेन्स भन्दै भयो होइन। हाम्रो हिन्दू समाज हो अघि, हिन्दू समाजमा सबैजना मिलेर बसेका थिए। हामीहरूको त्यो जब धर्मनिरपेक्ष राखिदिएर छोडिदिइसकेपछि हाम्रो आत्मा निकालिदियो। चाहे त्यो जनजाति होस्, चाहे त्यो क्षेत्री होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो दलित होस्, चाहे त्यो पहाडे मधेसी होस्, पहाडे मधेसीको झगडा लगाइदियो, जनजातिको झगडा लगाइदियो। अहिलेको संविधानले हामीलाई त्यो झगडा लगाइदियो। अघि हामी मिलेर बसेका थियौँ, एक अर्कालाई सहयोग गरिराखेको थियो। तपाईँलाई म एउटा अहिलेको यो कोभिडको सबैभन्दा ज्वलन्त उदाहरण के दिन्छु भन्नुहुन्छ भने, अहिले यत्रो हर त मान्छे त आयो नि त, सरकारले खुवाउन त सकेन नि। गाउँ गएपछि गाउँका मान्छेले खुवाएको छ। मसँग धान थियो भने मैले धान दिएँ तिनीहरूलाई भात खानलाई, मान्छे त बाँचे। मसँग कोदो थियो कोदो दिएँ, मसँग मकै थियो मकै दिएँ, मसँग गहुँ थियो गहुँ दिएँ, मेरो घरमा आँगनमा चाहिँ थियो केही थियो भने त्यो पनि दिएँ र बाँचे। र उनीहरूले पनि आफ्नो तरकारी लगाए के लगाए, आफू बाँचे नि त। अहिलेसम्म नेपाली चाहिँ यो कोभिडको उसमा चाहिँ भोकले मरेको चाहिँ मलाई देखाइदिनुहोस् त। यो कसले गर्यो? हाम्रो समाजले गर्यो। हाम्रो जुन हिन्दू सभ्यता हो त्यसले गर्यो। तपाईँलाई म एउटा चिज लास्टमा पनि भन्न चाहन्छु। अब के गरिदियो भने हाम्रो यो समाजलाई फ्रेगमेन्टेड गरिदियो, क्या टुक्रा टुक्रा पारिदियो। जनजाति बेग्लै बनाइदियो, के अरे क्षेत्री बाहुनलाई अलग बनाइदियो, पहाडेलाई अलग बनाइदियो, मधेसलाई अलग बनाइदियो, दलित बनाइदियो, सब चिज बनाइदियो। सब चिज गरेर पनि दलित त मरिरहेछ नि त। जनजातिले के पाएको छ? यहाँ नेवा राज्य भने चाहिँ बाहुनले शासन गरिरहेछ। नेवा राज्यमा अष्टलक्ष्मी साके चाहिँ किन नहुन सक्ने मुख्यमन्त्री? त्यति पनि बुद्धि थिएन यिनीहरूको। यो चिज त कसले गरेको छ? अब जसरी राजा पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राज्य गरेर नेपाल अधिराज्य बनाए होइन, त्यस्तै यो 72 सालको संविधानले, धर्मनिरपेक्ष संविधानले हाम्रो समाजलाई टुक्रा टुक्रा बनाएको छ। त्यो टुक्रा मिलाउन सक्ने जो बहादुर छ त्यसैको हातमा हामीहरूले चाहिँ यो चाहिँ शासन दिन सक्नुपर्छ। त्यो राजा सम्भव छ कि छैन? अब म तपाईँलाई आउँदैछु। राजा चाहिँ नभनौँ, राज संस्था त्यो मानेको राज संस्था हो। अघि यहाँ जनजातिलाई मानेको छ, सबैलाई मानेको छ। सबै चिजको यो जुन टुक्रा टुक्रा भएर जुन चाहिँ अहिले बसेको छ होइन, बाहुनलाई चाहिँ अर्कोले गर्ने, जनजातिलाई अर्कोले गर्ने, मधेसीलाई पहाडेले गर्ने, यो चिज छ। त्यो मिलाउनको लागि राज संस्था हुँदाखेरि चाहिँ त्यो थियो है। अघि
अब त्यो 72 सालमा टुक्रा टुक्रा पारेको कुरा मिलाउन पनि राज संस्थाको जरुरी भयो। हुनसक्छ यो उत्कर्षमा पुग्यो भने अघि। तर कस्तो राज संस्था भनेर भने गभर्निङ राज संस्था होइन, एउटा प्रतीक कल्चरल राजा हुनसक्छ। एक म तपाईँलाई बताइदिन्छु। दोस्रो कुरा यसको ज्वलन्त अहिले पनि प्रमाण म भन्छु, हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँभन्दा पहिले रामवर्णन यादव होइन, दुवैजनाले पशुपतिमा शिवरात्रिमा जानुहुन्थ्यो कि जानुहुन्न थियो होइन, तिजमा जानुहुन्थ्यो कि जानुहुन्न हाम्रो विद्या भण्डारीजी, नौरथामा शक्तिपीठमा जानुहुन्छ कि जानुहुन्न थियो होइन, भोटो हेर्न जानुहुन्थ्यो कि जानुहुन्न थियो। कल्चर त रहेछ नि, त्यो कल्चरले अहिलेसम्म बाँधिराखेको छ। जुन दिन राष्ट्रपतिले र देश प्रमुखले चाहिँ यो गर्न छोड्छ त्यो दिन त देशै टुक्रिने भयो नि त। मुस्लिम राष्ट्रपति आयो भने के हुन्छ? त्यही त भन्दैछु त मैले कुनै जाति विशेषको नगरेको। त्यस बेलामा चाहिँ पशुपतिनाथ खोल्नुपर्छ। एकपल्ट त माओवादीको सरकारमा त के अरे दक्षिणका चाहिँ ऊ चाहिँ पुजारीहरूलाई हटाएर आफ्नो कार्यकर्ता पुजारी राखेको थियो नि त, कत्रो बवाल भयो अघि। यो चिजमा बिस्तारै बिस्तारै यिनीहरूले इन्क्रोच गरिरहेको छ र जनताले यो चिज बुझिराखेको छ, बुझिरहेको जनताले त्यो बुझेको अघि। त्यसले एक गोल भएको छ अघि। र उनीहरूले के चाहेको छ भने राजा आएर शासन गरोस् भन्न चाहेको छैन। प्रतीकको रूपमा राजा, प्रतीकको रूपमा एकताको प्रतीक। जस्तो दाइँ गर्नलाई मियो चाहिन्छ, मियोले त दाइँ गर्दैन नि त, त्यसमा त गोरु बाँधिएका हुन्छन् नि त, त्यो गोरुले दाइँ गर्ने हो नि त। तर मियोले कन्ट्रोल गर्यो, मियो नभए भने त त्यो दाइँ नै हुँदैन। त्यस कारणले यो सबै मिलाउने म अहिले पर्सनली राज संस्थालाई भन्दिनँ, तर राज संस्थाले गरेको हुनाले 250 वर्षसम्म गरेको हुनाले त्यो चिज सम्भव हुनसक्छ। कहिले हुनसक्छ भन्नुहुन्छ भने जब यो के अरे यो आन्दोलन उत्कर्षमा कहिले पुग्छ भन्नुहुन्छ भने कुनै आन्दोलनको हेर्नुहोस् न मान के हो अघि। बहुदल मानेको छ, प्रजातन्त्र मानेको छ, राज संस्था र हिन्दू समाज सभ्यता मागेको छ अघि। यो तीनटा चिजमा त मेरो पनि सहमति छ। 2047 सालको संविधान पुनर्स्थापित कुरो त्यहाँ आयो, त्यो नभनौँ होइन, त्यही त हो त। राज संस्था पनि हुने, हिन्दू धर्म पनि हुने, संविधान पनि मान्ने, बौद्ध पनि हुने। 46 सालको संविधानमा राजालाई हेड अफ द स्टेट बनाएको थियो, कल्चरल राजा पनि हुनसक्छ। अन्त संशोधन गर्ने केही कुरा संशोधन होइन, त्यो अहिले उत्कर्षमा पुगिसक्यो भने त्यो त अहिलेको पार्लियामेन्टले गर्न सक्छ नि, त्यसले पनि नगर्ने हो भने मैले यी राजावादीहरूलाई के भनेको छु, जसले यी राज संस्थावादीहरूलाई मैले कहिलेकाहीँ मलाई साथीभाइ नै छन्, फोन गर्छन्, सब चिज गर्छन्, मैले के भनेर भन्छु भनेदेखि तपाईँहरूले अघि हिन्दुत्व, हिन्दू समाज, हाम्रो ओङ्कार समाज, सनातनी समाज त्यो कायम गर्नुहोस्, त्यो माग गर्नुहोस्। र त्यो त्यसमा सरकारले गर्दैन भनेदेखि जन्म सङ्ग्रह माग्नुहोस्। हेर्नुहोस् तपाईँलाई म एउटा मजाको कुरा बताउँछु, हाम्रो हिन्दू सभ्यता र हिन्दू समाज कति उत्कृष्ट रहेछ भन्नुहुन्छ भने यो कोभिडले देखाइदियो। जङ्क फुड खाँदाखेरि त इम्युन सिस्टम खतम हुँदो रहेछ नि त। म त जङ्क फुड नखाएको मान्छे हुँ, हेर्नुहोस् म अहिले 75 वर्षमा पनि म तगडै छु। मलाई अहिले कोभिड लाग्यो भने म मर्दिनँ, किनभने मेरो इम्युन सिस्टम छ, मैले प्योर चिज खाएको छु, अर्ग्यानिक चिज खाएको छ। हाम्रो हिन्दू सभ्यतामा अर्ग्यानिक बाहेक अर्को केही थियो त? हामीहरूले हिन्दू समाजमा धर्ममा तपाईँले एउटा मजाको कुरा म तपाईँलाई बताउँछु, हिन्दू धर्ममा केलाई भगवान मानेको छ हेर्नुहोस्, रुख पनि भगवान छ हामीले मान्ने, माटो पनि भगवान, माटो पनि भगवान छ, पानी पनि भगवान छ, आगो पनि भगवान छ, जानवर पनि भगवान छ, सक्कली भगवान चाहिँ मान्छे छ। त्यो मान्छेले नबुझेको त्यसको ज्वलन्त प्रमाण के हो भन्नुहुन्छ भने हामीहरूले भगवानको स्वरूप गर्दाखेरि मान्छेको स्वरूपमा गर्छौँ। अघि मैले सुरुमा तपाईँलाई भने नि सबैभन्दा प्योर फर्म त्यो हामीले प्रकृतिलाई मानेको हो भगवान, साइन्सलाई भगवान मानेको अघि हिन्दू धर्मले। तर मान्छेहरूलाई सम्झाउन बुझाउन गलत काम नगरोस्, धर्मको जुन पद्धति छ त्यसमा चाहिँ जुन सिस्टमहरू राखेको छ त्यो मान्छेको संविधान हो, समाजको संविधान हो त्यो
जस्तो राष्ट्रको संविधान हुन्छ, समाजको संविधान। कसैलाई पिट्यो भने पिट्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, खाना नपाउनेलाई खाना दिनुपर्छ, नाङ्गेलाई नाङ्गो दिनुपर्छ, त्यो त भनेको छ नि है। अब मान्छे चाहिँ कसरी भगवान भयो भने चाहिँ यो आत्मा शुद्ध भयो भने एकाकार हुन्छ भन्छ भगवानसँग भनेको छ नि हाम्रो हिन्दू धर्म। त्यसो भए अब हिन्दू समाज र प्रतीकको रूपमा राज संस्था नै अबको समाधान हो? म त्यो भन्दिनँ। यो बहुदल कायम भयो, बहुदल कायमै रह्यो, जनवादले हामीहरूलाई चाहिँ पेल्न सकेन या गर्न सकेन र यो सरकारको अझै पनि 2 वर्षको टाइम छ है। ओलीजी त प्राइम मिनिस्टर हो नि त, गर्ने को हो भनेर जो कुर्सीमा बस्छ त्यही नै गर्ने हो है। म ओलीजीपट्टिको मान्छे होइन, म त प्राइम मिनिस्टरपट्टिको मान्छे, उसले गर्नु पर्यो। प्राइम मिनिस्टरले नगरे त जनताले दुःख पायो नि त। आज भन्नुहोस् त, प्राइम मिनिस्टरलाई सबैले बेकुफ बनायो, यी मन्त्री परिषदका मान्छेले बेकुफ बनाएका छन्। प्राइम मिनिस्टरलाई गलत इन्फर्मेसन दिएर, गलत सूचना दिएर आफ्नो त गरिराखेको छन् नि त। के प्राइम मिनिस्टरले चाहिँ के अरे फुल पेमेन्ट दिएर, आर्मीले जब दबाई मगाउँदा फुल पेमेन्ट दिएर 1.5 महिनासम्म नआउने गरिकन कुनै पनि प्राइम मिनिस्टरले जनता मार्न खोजेको थियो त? आज आउँछ, यसरी आउँछ, उसरी आउँछ भन्दा होला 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 भनेपछि दोष त पाउनु पऱ्यो नि। त्यसको सकली दोषी को? यही मन्त्रीमण्डलमा छन् नि। प्राइम मिनिस्टरले किन चाहिँ एउटा आयोग गठन गरेर जनताले भनेको छ भने जनताको चाहिँ शङ्का किन निवारण नगर्ने? ओलीजीको जान्छ के? त्यही प्राइम मिनिस्टरको कुर्सी हो नि। उहाँले सबै भ्रष्टाचारी चाहिँ माफ गर्नु, भ्रष्टाचारी पनि भन्दिनँ, देशद्रोही राष्ट्रघातीहरूलाई टुङ्गो लगाइदिनु भयो भनेर भने उहाँले गरेका 100वटा पाप पनि जनताले माफ गरेर उहाँलाई नै प्राइम मिनिस्टर बनाइदिन्छ। त्यसपछि सबै समाधान हुन्छ। त्यसपछि समाधान हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइरहेको थिएँ। म अझै तपाईँसँग धेरै कुराहरू लिन बाँकी छ। म अर्को एपिसोडमा, अर्को कार्यक्रममा तपाईँसँग ती कुरा लिने प्रयास गर्नेछु। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।